आज चाहिँ हामी डे 3 मा छौँ है। अनि पछि अब आजको सेसन चाहिँ अब सबैजना जोइन हुँदै हुनुहुन्छ है। जोइन अब लेट हुनेहरू हुँदै गर्नुहुन्छ, जोइन हुँदै गर्नुहुन्छ, म एक्सेप्ट गरिदिँदै गर्छु। सो अब आजको सेसनमा के हुन्छ, हामीले के सिकाउँछौँ भन्ने कुरा चाहिँ अब हाम्रो आशिष घिमिरे सरले भन्न जाँदै हुनुहुन्छ। सो अब चाहिँ आशिष घिमिरे सर लाइक स्टार्ट गरिदिनुलाई। थ्याङ्क यू भाइ। सबैजनालाई नमस्कार है। मेरो नाम चाहिँ आशिष घिमिरे अनि म चाहिँ विराटनगरबाट। मेरो साउन्ड आइरहेको छ? सबैले एकचोटि मेसेज गरिदिनु त। ओके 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 ओके। आज चाहिँ हामी यो साइबर सेक्युरिटी अवेरनेसको हामी तेस्रो दिनमा छौँ होइन। हाम्रो 5 दिनको सेसन भनेको थियौँ, आज हामी तेस्रो दिनमा रन गरिरहेको छौँ। अनि अब हिजोसम्म हामीहरूले धेरै कुराहरू पढ्यौँ होइन, कसरी यो साइबर सेक्युरिटी अवेरनेसहरू हामीहरूले उयो गर्ने होइन, अनि हामी कसरी यसबाट प्रोटेक्ट गर्ने धेरै कुराहरू पढ्यौँ। काली लिनक्सको बारेमा, अनि हामीहरूले सोसियल इन्जिनियरिङ अनि फिसिङहरूको बारेमा धेरै कुराहरू गऱ्यौँ होइन। अब आज चाहिँ हामी पेसिभ रिकनको बारेमा पढ्छौँ होइन, अनि काली लिनक्स हामीहरूले भर्चुअल बक्समा कसरी सेटअप गर्ने होइन। अनि अब हामीहरूले अब ह्याकिङ त पढिरहेको छौँ अहिले होइन, साइबर सेक्युरिटीको कुराहरू पढिरहेको छौँ। अब हामीहरूले चाहिँ हाउ टु बी गुड ह्याकर होइन, अब कसरी हामी एउटा राम्रो इथिकल ह्याकर बन्ने त होइन, हो यसको गाइडेन्स गर्नुहुन्छ हाम्रो दाइले। अनि सबमरिन केबलको ल्याब हुन्छ आज। अनि त्यस पछाडि हामी चाहिँ कसरी हामी इन्टरनेटबाट चाहिँ हामीहरूले डाउनलोड गरेको फाइलहरूबाट हामीहरूले इन्स्टल गरेको फाइलहरूबाट हामीहरूले त्यत्तिकै पर्मिसनहरू दिइरहेको हुन्छौँ जुनसुकै एप्लिकेसनहरूलाई होइन। त्यस्तो कुराहरूबाट कसरी बच्ने, अनि हामी लिङ्कहरू जुनसुकै लिङ्कहरूमा हामी क्लिक गर्दाखेरि हो त्यो लिङ्कलाई चाहिँ हामीहरूले क्लिक गर्नुभन्दा अगाडि नै कसरी पत्ता लगाउने त यो फिसिङ लिङ्क हो कि के लिङ्क हो होइन, हो यस्तो कुराहरू आज हामी पढ्छौँ होइन। अब आजको हाम्रो गुड अब हामी चाहिँ वेलकम गर्न चाहन्छु होइन। तपाईँले चाहिँ यो कुराहरू भनिदिनु पर्यो सुरुमा, अनि त्यस पछाडि हामी काली लिनक्सको सेटअपतिर अनि पेसिभ रिकनको बारेमा जान्छौँ है त। वेलकम दाइ। ओके, थ्याङ्क यू आशिष सर। अब चाहिँ मैले चाहिँ यो नन टेक्निकल टक हुन्छ है, नन टेक्निकल कुरा हुन्छ, तर अब हामीले चाहिँ डेली लाइफमा हामीले कसरी चाहिँ हाम्रो वरिपरि चाहिँ आफ्नो ह्याकिङको चाहिँ पोजिटिभ भाइब्सहरू चाहिँ क्रिएट गर्न सक्छौँ, कसरी अब कस्तो अथेन्टिक न्युजहरू फलो गर्ने। सरी एकछिन मेरो माइक अफ भएको थियो। ओके, र म चाहिँ अब स्क्रिन सेयर गर्न चाहेँ। मेरो स्क्रिन आइरहेको छ, कसैले च्याटमा लेखिदिनु होला। ओके, सो हामीले चाहिँ नेपालमा चाहिँ फेसबुकमा हामीले एकदम भाइरल कुराहरू देख्छौँ ह्याकिङको बारेमा, तर हामीले पोजिटिभ भन्दा पनि नेगेटिभ कुराहरू देख्छौँ। त्यही भएर चाहिँ हामीले चाहिँ अथेन्टिक न्युज सोर्स अनि आर्टिकलहरू र ह्याकिङको प्रोफेसनलहरू चाहिँ कुन सोसियल मिडियामा हुनुहुन्छ बढी र त्यस्तो कुराहरू हेर्छौँ। सुरुमा चाहिँ मैले एउटा ह्याकिङको न्युज सोर्सको लागि चाहिँ यो मैले यहाँनिर देखाउन चाहेँ। मैले यो च्याट बक्समा पनि राखिदिन्छु। यसमा यो चाहिँ theHackerNews.com भन्ने छ। यहाँनिर चाहिँ तपाईँहरूले यो साइटमा जानुभयो भने चाहिँ डेली बेसिसमा अब तपाईँहरूले कस्तो साइबर अट्याकहरू भइरहेको छ, डेटा ब्रिचहरूदेखि लिएर कस्तो भर्नेबिलिटी, यस्तो कुराहरू चाहिँ न्युज चाहिँ तपाईँहरूले अथेन्टिक न्युज चाहिँ अब आइरहेको कुनै न्युज चाहिँ फेक हुनसक्छ, त्यस्तो न्युजहरू भन्दा पनि अथेन्टिक न्युज आफूले चाहिँ कहाँबाट खोज्ने, कहाँबाट पढ्ने। किनभने हामीले आर्टिकल्सहरू पढेपछि हामीले चाहिँ भिजुअलाइज गर्न सक्छौँ यस्तो कुराहरू चाहिँ। र अर्को यहाँनिर चाहिँ यहाँनिर कसको म्युट गरिदिनु होला है। ओके, अनि चाहिँ हामीले चाहिँ सबभन्दा धेरै हाम्रो ह्याकिङको ट्राफिक चाहिँ हामीले ट्विटरमा देख्न सक्छौँ है। म चाहिँ एकचोटि ट्विटर खोल्न चाहेँ। यहाँनिर चाहिँ तपाईँहरूले जस्तै अकाउन्ट क्रिएट गर्नुभएको छैन ट्विटरमा भने अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर सिम्पल जसरी हामीले फेसबुकमा अकाउन्ट क्रिएट गर्छौँ त्यसरी नै अकाउन्ट क्रिएट गर्ने हो हामीले यहाँ पनि।
मैले चाहिँ यहाँनिर अहिले चाहिँ अकाउन्ट क्रिएट गर्न चाहिन, यहाँनिर म अकाउन्ट लगइन गर्छु मेरो। मैले ट्विटरमा लगइन गरेँ। ओके, मेरो पासवर्ड रङ देखाइरहेको छ है। ओके, सो कि मैले चाहिँ ट्विटर अकाउन्ट खोलेको छु यहाँनिर। यहाँनिर चाहिँ तपाईँहरूले डिफ्रेन्ट सेक्युरिटी रिसर्चरहरूको आर्टिकल अनि नयाँ टुलहरूदेखि लिएर के नयाँ लिनक्सको बारेमा, प्रोग्रामिङको बारेमा, हाम्रो ह्याकिङको लागि चाहिने फाउन्डेसनहरूको बारेमा सबै यहाँ ट्विटरमा चाहिँ एकदम एक्टिभ भइरहेको हुन्छ हाम्रो साइबर सेक्युरिटी कम्युनिटी। तपाईँहरूले चाहिँ ट्विटर अकाउन्ट बनाउनु होला र आजै साइन अप गरेर चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो न्युज फिड्समा पनि धेरै जसो ह्याकिङ रिलेटेड, साइबर सेक्युरिटी रिलेटेड कुराहरू नै आइरहेको छ। सो यो भयो एउटा। अनि अर्को हामीसँग छ medium.com भनेर छ अर्को हामीसँग। यसमा पनि हाम्रो ह्याकिङ रिलेटेड, साइबर रिलेटेड यस्तो अथेन्टिक न्युजहरू चाहिँ आइरहेको हुन्छ र साइबर सेक्युरिटी र ह्याकिङ रिलेटेड नभइकन अरू पनि जस्तै कुनै कुरामा तपाईँहरू फस्नुभयो, केही कुराहरू चलाइरहनु भएको थियो, जस्तै लिनक्सको कुराहरू हुनसक्छ अथवा विन्डोजको हुनसक्छ इन्स्टलेसनहरू, त्यस्तो कुराहरूमा फस्नुभयो भने पनि यहाँ मिडियममा गएर चाहिँ तपाईँहरूले यहाँनिर टाइप गर्न सक्नुहुन्छ। जस्तै लिनक्स बेसिक कमान्ड भनेर टाइप गर्नुभयो भने यहाँनिर धेरै आर्टिकलहरू आउँछ। सेल कमान्ड्स एभ्री डेभलपर यस्तो आर्टिकल्सहरू चाहिँ आइरहेको छ। हामीले के गरिरहेकोहरू भनेर चाहिँ हामीले चाहिँ आफ्नो वरिपरि चाहिँ अब लर्निङ इन्भाइरोमेन्ट बनाउनलाई चाहिँ यस्तो कुराहरू चाहिँ हामीले डेली युज गरिरहनुपर्छ। हामीले चाहिँ अब यो मिडियम चाहिँ हाम्रो मोबाइल एन्ड्रोइड अथवा आइओएसमा पनि हुन्छ। तपाईँहरूले एप डाउनलोड गरेर पनि आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ र यसलाई चाहिँ युटिलाइज सक्नुहुन्छ। जस्तै आर्टिकलहरू पढेर, पोस्टहरू पढेर यो कुरा। र अर्को हामीसँग छ पेनटेस्टर ल्यान्ड भन्ने छ हामीसँग। यहाँ पनि अब ह्याकिङ रिलेटेड, जस्तै यो मैले देखाएँ ह्याकिङ रिलेटेड चाहिँ एउटा पोडकास्ट भनेको चाहिँ अडियो एउटा प्रोग्राम हुन्छ। यसमा चाहिँ ह्याकिङको बारेमा कुरा गरिएको हुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले रिकन वर्क फ्लो, बाइपासिङ इमेल फिल्टर्स, यस्तो कुराहरू, यस्तो टकहरू सुन्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसले गर्दा चाहिँ हाम्रो वरिपरि चाहिँ ह्याकिङको चाहिँ पोजिटिभ भाइब्सहरू चाहिँ बनिरहन्छ र हामीले चाहिँ कन्सन्ट्रेसन गर्न सक्छौँ, आफ्नो प्यासनलाई चाहिँ अगाडि बढाउन सक्छौँ। त्यसपछि चाहिँ अब तपाईँहरूले यति धेरै कुराहरू देखाउनु भएको छ भनेर भयो। अब यसलाई चाहिँ हामीले चाहिँ सिम्पल कसरी चाहिँ हामीले एज अ नोट चाहिँ सेभ गर्ने भनेर चाहिँ सजिलो हाम्रो बुकमार्क गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ बुकमार्क चाहिँ एकदम राम्रो नोट हो। यसको लागि चाहिँ सिम्पली हामीले यहाँनिर अलिक काटेर आइरहेछ है। ए ओके, मेरो इन्टरनेट ल्याग भइरहेको जस्तो छ। अहिले ठिक छ साउन्ड? हेलो, अहिले ठिक छ साउन्ड? ठिक छ भाइ। कसैले यहाँनिर चाहिँ अब यिनीहरू। अनि त्यसपछि चाहिँ अब अर्को छ हामीले नोटहरू बनाउनको लागि चाहिँ कस्तो टुलहरू युज गर्न सक्छौँ भनेर। जस्तै हामीले चाहिँ सपोज मैले यहाँनिर एउटा लिनक्सको कुनै खोल्नु पर्यो। जस्तै मैले कुनै पनि खोलेँ यहाँनिर। ओके, युट्युबको रिसोर्स रहेछ, यो नखोलौँ। जस्तै हामीले चाहिँ एउटा स्क्रिनसट टुल छ है हाम्रो, विन्डोजको लागि पनि छ, लिनक्सको लागि पनि छ। जस्तै यो चाहिँ छ हाम्रो ग्रिनसट भन्ने।
यो चाहिँ एकदम राम्रो स्क्रिनशट टुल हो। यसमा पनि स्क्रिनशटको लागि चाहिँ डिफल्ट टुल हुन्छ, तर हामीले चाहिँ यो चाहिँ एकदम ह्यान्डी हुन्छ। जस्तै स्क्रिनशटहरू राख्नु पर्यो केही, जस्तै हामीले यहाँनिर कमान्डहरू टाइप गर्यो केही कमान्डहरू, यसको चाहिँ स्क्रिनशटहरू लिनु पर्यो भने चाहिँ यस्तो टुलहरू युज गर्दा चाहिँ राम्रो हुन्छ। यो चाहिँ म एकचोटि च्याटमा राखिदिन्छु। यो चाहिँ विन्डोजको लागि छ, म लिनक्सको लागि पनि देखाउँछु। लिनक्सको लागि चाहिँ फ्लेम सर्ट भन्ने छ हामीसँग। यो चाहिँ मैले गरेर आएको छु, म तपाईँहरूलाई यहाँनिर यसको डेमो देखाउँछु। यो चाहिँ तपाईँहरूले लिनक्सको लागि चाहिँ युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर यो टुल चाहिँ एकचोटि खोल्छु। यहाँ फ्लेम सर्ट टाइप गर्नुभयो भने चाहिँ ओके, यहाँनिर यसको आइकन आइरहेको छ है। जस्तै मैले चाहिँ यहाँनिर यो जस्तै मलाई एनम्यापको स्क्यान गरेको चाहिँ एनम्यापको जस्तै के गरिरहेको छु, मैले स्क्यानहरू गरेको छु। मलाई चाहिँ त्यो चाहिँ स्क्रिनशट राख्नु पर्यो आफूको लागि भने चाहिँ यहाँनिर गएर तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। र यति कुरालाई चाहिँ तपाईँले आफूले चाहेको कुरा चाहिँ तपाईँले स्क्रिनशट गर्नुहोस्, अनि यहाँनिर गएर चाहिँ जस्तै एनम्याप भनेर चाहिँ गर्न सक्नुहुन्छ। यसरी हाम्रो राम्रो नोटहरू बन्छ। अरू पनि एउटा नोटको लागि टुल चाहिँ छ विन्डोजको लागि, किप नोट भन्ने छ। लिनक्सको लागि पनि छ, तर विन्डोजमा चाहिँ सफ्ट हुन्छ भन्दा पनि। ओके, तपाईँ हुनुहुन्छ यो सबै रिसोर्सहरू चाहिँ म च्याट बक्समा राखिदिँदै गर्छु। मेरो साउन्ड आइरहेको छैन? अड्के आइरहेछ। ओके, मैले चाहिँ यो रिसोर्स नेट ल्याग भएको छ है, त्यसको लागि सरी। यहाँनिर चाहिँ रिसोर्सहरू चाहिँ च्याट बक्समा राखिदिँदै गर्छु। मेरो इन्टरनेट कनेक्सन राम्रो हुन्छ होला त्यति बेलासम्म। अनि जस्तै फ्लेम सर्ट यो चाहिँ तपाईँहरूले बुकमा गरेर राख्नु होला यो रिसोर्सहरू। जस्तै अघि एउटा थियो हामीसँग इन्टेस्टरल्यान्ड भनेर, यो पनि म रिसोर्समा राखिदिन्छु। त्यसपछि चाहिँ हाम्रो लिनक्सको लागि पनि एउटा लिनक्समै पहिलेबाट एउटा टुल हुन्छ बनाउनको लागि। यति धेरै छौँ हामीले चाहिँ। अब ह्याकिङ पर्दाखेरि चाहिँ हामीले एकदमै नोटहरू चाहिँ बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ लिनक्समा चाहिँ एउटा प्याकेजै छ कि लिनक्सको सबै टुल्सहरू छ नि त यहाँनिर। इन्फर्मेसन ग्यादरिङ यस्तै चाहिँ यहाँनिर एउटा टुल छ हामीसँग चेरी ट्री भनेर। ओके, यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ एउटा फोल्डर केही पनि कुनै पनि नामले बनाउन सक्नुहुन्छ। जस्तै एनओएस ह्याकिङ क्लास भनेर। यहाँनिर चाहिँ तपाईँहरूले अब जस्तै मैले अघिको रिसोर्सहरू चाहिँ यहाँनिर मैले ल्याएर सेभ गर्न सकेँ यो चेरी ट्रीमा। जस्तै मैले यो कपी गरेँ, यहाँनिर पेस्ट गरेँ। र अरू चाहिँ यहाँनिर के गर्न सकिन्छ भन्दा अरू हामीले चाहिँ यसको सब नोट पनि बनाउन सकिन्छ। जस्तै मैले यहाँनिर क्लिक गरेँ र सुरुको हाम्रो अहिले आज पढिरहेको त हाम्रो नोट किपिङ भनेर एउटा टपिक बनाएँ मैले। यहाँनिर चाहिँ अब यो भित्र चाहिँ यो चाहिँ हाम्रो मेन टाइटल भयो। यहाँभित्र चाहिँ हामीले धेरै नोटहरूको सेक्सन चाहिँ बनाउन सक्छौँ। जस्तै अर्को हामीले यहाँनिर बनाऊ आजको हाम्रो प्यासिभ इन्फर्मेसन ग्यादरिङ यो छ हाम्रो। ओके, मेरो साउन्ड चाहिँ आइरहेको छ होला।
विवेक सर स्लो आयो स्क्रिन रे त्यसको लागि सरी है मैले चाहिँ यहाँनिर एकचोटि स्क्रिन स्टप प्रेजेन्ट गर्छु त्यसपछि चाहिँ प्रेजेन्ट नआउँछ ओके ओके मेरो स्क्रिन आइरहेको छ अहिले यस सर तपाईहरुले चाहिँ यसरी चेरी ट्रीलाई पनि आफ्नो नोटहरु बनाउनको लागि चाहिँ युज गर्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकदमै राम्रो नोट बन्छ अब नोट त तपाईहरुले अरु पनि टुल युज गर्न सक्नुहुन्छ तर यिनीहरु चाहिँ एकदमै रिकमेन्डेड हो किनभने हामीले चाहिँ यसरी नोट चाहिँ हामीले एकदम प्रोपर वेमा राख्न सक्यौ भने चाहिँ हामीलाई पनि अब के कुराहरु पढ्यौ त्यो कुराहरु चाहिँ फेरि रिभाइज गर्नु पर्यो भने पनि याद हुन्छ मेरो नेट ल्याग भइरहेको छ मैले चाहिँ यो नन टेक्निकल टक सुरुमा प्रेजेन्ट गरे अब चाहिँ म आशिष सरलाई इन्भाइट गर्न चाहन्छु थ्यांक यू दाइ अब चाहिँ हाम्रो क्लास सुरु गरौँ हैन यो अब आज चाहिँ हामी पेसिभ रिकनको बारेमा पढ्छौं हैन अब यसको लागि चाहिँ शशाङ्क दाइलाई म वेलकम गर्न चाहन्छु पेसिभ रिकनको बारेमा दाइले सिकाउनुहुन्छ हेलो नमस्कार सबैजनालाई म चाहिँ शशाङ्क घिमिरे तनहुँबाट अब आशिष सरले भने जसरी नै आज चाहिँ हामी पेसिभ रिकन पढ्छौं अब पेसिभ रिकन भन्ने बित्तिकै इन्फर्मेसन ग्यादरिङ ह्याकिङको फर्स्ट स्टेप मेरो आवाज त सुनिया छ नि है यस सर हजुर हाम्रो पेसिभ रिकन इन्फर्मेसन ग्यादरिङको चाहिँ फर्स्ट स्टेप भन्दा नै हुन्छ यसलाई इन्फर्मेसन ग्यादरिङ चाहिँ दुईटा टाइपको हुन्छ एउटा एक्टिभ रिकन भन्ने हुन्छ अर्को चाहिँ पेसिभ रिकन भन्ने हुन्छ आज चाहिँ हामी मेनली चाहिँ पेसिभ रिकन को बारेमा डिस्कस गर्न गइरहेका छौं अब पेसिभ रिकन भित्र चाहिँ के पर्छ त्यो बारेमा चाहिँ म एउटा पहिला चाहिँ मैले सुरुमा आफ्नो स्क्रिन शेयर गरे अब हाम्रो पेसिभ रिकनमा चाहिँ मैले कसरी अब पेसिभ रिकनको लागि धेरै टुलहरु युज गरेर चाहिँ हामीले अब इन्फर्मेसन लिन सक्छौं कुनै पनि हाम्रो जुन होस्टको अथवा कुनै पनि नेटवर्कको हामीलाई चाहिँ इन्फर्मेसन ग्यादर गर्नु छ त्यो इन्फर्मेसन ग्यादर गर्नको लागि चाहिँ हामीले अब जस्तै टार्गेट भ्यालिडेसनको लागि चाहिँ यो व्हिज एनएस लुकअप अनि डिएनएस रेकन टुल युज गर्न सक्यौं फाइन्डिङ सब डोमेनहरु निकाल्नको लागि अनि फिंगर प्रिन्टिङ डाटा ब्रिजेस डाटाहरु चाहिँ ब्रिज भएर चाहिँ यो विलिक इन्फो अनि ब्रिज पार्स भन्ने वेबसाइटहरुमा चाहिँ बाट चाहिँ हामीले चाहिँ इन्फर्मेसन ग्यादर गर्न सक्छौं र आज चाहिँ हामी कुनै यो टुलहरु मध्ये सबै टुल त भ्याइदैन म चाहिँ कुनै कुनै टुलको चाहिँ आज डेमो दिन्छु हामीले चाहिँ अब यो पेसिभ रिकनमा चाहिँ हाम्रो लोकेसन इन्फो जब इन्फो अथवा अब कुनै पनि हाम्रो एउटा कम्पनी जस्तै tesla.com भन्ने एउटा कम्पनी छ हाम्रो भने अब त्यसको बारेमा हामीलाई चाहिँ इन्फर्मेसन चाहियो भने अब प्यासिभली त्यसले थाहा नपाउने गरी प्यासिभली चाहिँ कसरी इन्फर्मेसन निकाल्ने त नि भन्दाखेरि जस्तै त्यहाँको इम्प्लोइको नाम हैन त्यो इम्प्लोइको जब टाइटल के छ उसको इमेल आइडी यसरी चाहिँ कसरी चाहिँ ग्यादर गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो यो पेसिभ रिकन अन्तर्गतमा पर्छ हामी चाहिँ अब पेसिभ रिकनको चाहिँ हामी अब सुरुमा चाहिँ हामीले अब एउटा सुरुमा hunter.io भन्ने टुल हेर्छौं है त सुरुमा अब hunter.io टुल म चाहिँ hunter.io टुलमा गएँ ल यहाँ हाम्रो छ hunter.io टुल म चाहिँ यो यसको लिंक चाहिँ त्यहाँ हाम्रो च्याट बक्समा चाहिँ ड्रप गरिदिन्छु अब यो hunter.io ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई चाहिँ के गर्छ भन्दाखेरि त्यो कुनै पनि एउटा कम्पनीमा काम गर्ने इम्प्लोइ अथवा त्यहाँको काम गर्ने सबै कर्मचारी हुन्छ नि त्यो सबै कर्मचारीको हामीलाई इमेल एड्रेस चाहिँ ग्यादर गरेर दिन्छ अब यसले hunter.io चलाउनलाई चाहिँ सुरुमा के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ यहाँ मैले चाहिँ लगइन गरिसकेको छु यसमा चाहिँ सुरुमा चाहिँ साइन अप भन्ने अप्सन हुन्छ साइन अपमा चाहिँ आफ्नो चाहिँ त्यहाँ फेक क्रेडेन्सियल नराखिकिन आफ्नो नै पर्सनल इमेल राखेर चाहिँ यसलाई साइन अप गर्न सकिन्छ र यसले चाहिँ यो चाहिँ खासै हामीले लिमिटेड सर्च गर्न मिल्छ पे गर्यो भने चाहिँ बल्ल यसको पे स्केल चाहिँ थाहा भएन तर पे गर्यो भने चाहिँ हामीलाई चाहिँ यसले सायद अनलिमिटेड एक्सेस दिन्छ होला डोमेन सर्च गर्ने तर हामीले फ्रीमा चाहिँ यहाँ लेखेको पनि छ मन्थ रिक्वेस्ट रिसेट इन 28 डेज भनेको छ सायद मैले रिक्वेस्ट एउटा गरिसकेँ अब मेरो सायद 49 वटा रिक्वेस्ट बाँकी छ होला जस्तै अब हामी चाहिँ अब यहाँ डोमेन सर्च गरौँ है त डोमेन सर्चमा मैले जस्तै tesla.com को डोमेन सर्च गरेँ है अब tesla.com को डोमेन सर्च गरिसकेपछि अब हामीले यहाँ के पाउँछौँ भन्दाखेरि अब यहाँ
क्यारेन स्टेकले अब यसको इमेल छ, यो टेस्ला कम्पनीको इमेल छ, कोलिन फ्लिन होइन, अब इलन मस्कको अब यो टेस्ला कम्पनीको इमेल छ। अब हामीले यो इमेल साथसाथै अब यहाँ साइडमा के लेखेको छ भन्दाखेरि यो सोर्स पनि, यो इमेल चाहिँ कहाँबाट हामीले ग्यादर गर्न सक्यौँ त्यो पनि हामीले यहाँ साइडमा हेर्न सक्छौँ। यो चाहिँ अब टेस्ला ओनर्स अनलाइन डट कम भन्ने एउटा सायद आर्टिकल होला, यो आर्टिकलबाट चाहिँ यो इमेल लिएको रहेछ। अब यो अर्को छ हाम्रो यहाँ 5वटा सोर्सबाट चाहिँ यो इमेल पाइयो, लिन सकियो। अब यहाँ चाहिँ यसले चाहिँ सबै सोर्सहरूबाट कलेक्ट गरेर हामीलाई एकै ठाउँमा दिन्छ। अब हामीले यहाँ माथिपट्टि यहाँ टाइटल पनि देख्न सक्छौँ, यहाँ सपोर्ट सेल्स कम्युनिकेसन भनेको छ। अब यो डिपार्टमेन्ट अनुसारको चाहिँ हामीले, अब मैले कम्युनिकेसनमा थिचेँ, अब कम्युनिकेसन डिपार्टमेन्टको हामीलाई इमेलहरू पनि यसरी हामीले डिपार्टमेन्ट वाइज पनि इमेल ग्यादर गर्न सक्यौँ। hunter.io टुलबाट चाहिँ यसरी हामीले ग्यादर गर्न सक्यौँ। अब अर्को अब चाहिँ हामी एउटा द हार्भेस्टर भन्ने चाहिँ टुल चाहिँ युज गर्छौँ। द हार्भेस्टर भन्ने टुलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले सब डोमेन हन्ट गर्छ। सब डोमेन भनेको चाहिँ जस्तै हामीसँग अब मैले नर्मल गुगलमा गएर टेस्ला.com हाने भने अब यो डोमेन अन्तर्गत अरू धेरै सब डोमेनहरू हुन्छ। टेस्ला.com त एउटा यो मेन भयो। अब यो अन्तर्गत टेस्ला.com नहानु, टेस्ला मात्रै हाने त मैले, सरी। अब यहाँ टेस्लाको धेरै सब डोमेनहरू यहाँ त अहिले बस्नु हेलो सुनिरहेको छ। सुनिरहेछ दाइ, सुनिरहेछ। हेलो हेलो सुनिरहेछ। स्क्रिन सेयर भएको छ मेरो? स्क्रिन सेयर एकैछिन। स्क्रिन सेयर भएको छैन। छैन भन्नु त, म एकचोटि के भयो मेरो? भयो अहिले हेर्नु त एकचोटि। आयो। हामी चाहिँ कहाँ थियौँ? कालिनक्सको एउटा द हार्भेस्टर भन्ने टुलको बारेमा कुरा गर्दै थियौँ है। अब द हार्भेस्टर टुलले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि यसले डोमेन लुकअप, सब डोमेन लुकअप गर्छ। अब म चाहिँ यसको एउटा सानो डेमो देखाइदिन्छु है त। सरी, आइडी पासवर्ड स्पेलिङ बिग्रियो त्यहाँ। कस्तोबाट नोइज आइरहेको छ, म्युट गरिदिनु होला प्लिज। ल हामी चाहिँ अब अब यो टर्मिनल आइपुग्यौँ। अब हामी चाहिँ द हार्भेस्टर भन्ने टुलको एउटा सानो डेमो हेरौँ है त। द सुरुमा चाहिँ ल यसरी हामीले द हार्भेस्टर भनेर हान्यौँ, अनि यसमा अप्सनहरू के छ भनेर चाहिँ हाइफन हेल्प हान्यौँ है। अब हाम्रो यहाँ हेर्न सकिन्छ, यहाँ आर्ग्युमेन्टहरू भनेर दिएको छ। आर्ग्युमेन्टहरू चाहिँ कसरी युटिलाइज गर्न सकिन्छ भन्दा यसलाई डिटेल रूपमा पढ्न सकिन्छ। अब -h ले चाहिँ हेल्प अप्सन देखाउँछ, हामीले चाहिँ के हुन्छ यसमा आर्ग्युमेन्टहरू यसरी हेर्न सकिन्छ। -d ले डोमेन कुन डोमेन कुन कम्पनीको लागि सर्च गर्ने हो त्यो देखाउन सकिन्छ। अब -l ले लिमिट देखाउँछ, लिमिट द नम्बर अफ सर्च भनेको जस्तै डिफल्ट चाहिँ 500 हुँदो रहेछ। सरी, यसरी हामीले एलले चाहिँ लिमिट देखाउँछ, लिमिट द नम्बर अफ सर्च रिजल्ट। जस्तै हाम्रो बाई डिफल्ट चाहिँ 500वटा सर्च रिजल्ट हुँदो रहेछ। अब -g ले चाहिँ युज गुगल डक्स, गुगल डक्स चाहिँ गुगल सर्च गर्नको लागि गुगल डक्स युज गर्ने भनेर चाहिँ यसरी आर्गुमेन्ट दिन सकिन्छ। अब म सानो एउटा एक्जाम्पल कमान्ड हानेर एक्जाम्पल देखाउँछु। जस्तै अब मैले द हार्भेस्टर -d ले चाहिँ हाम्रो डोमेन चाहिँ मैले टेस्ला.com सर्च अहिले टेस्ला.com मान्ने, अनि हाम्रो अब यो -l ले चाहिँ लिमिट चाहिँ मैले बाइ डिफल्ट 500 हुन्छ, त्यही पनि मैले 500 राखेँ। अब -b ले चाहिँ हाम्रो अब यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, यो b ले चाहिँ सोर्स, कुन सोर्सबाट चाहिँ हामीले यसको बारेमा इन्फर्मेसन ग्यादर गर्ने त नि, डक गोबाट गर्ने कि गिटहब कोड, अनि यहाँ धेरै छ, बिङ, बाइडु। अब म चाहिँ नर्मल हामीले गर्ने भनेको गुगलबाट, त्यही भएर मैले गुगलबाटै गरेँ। अब यसको रिजल्टको लागि कुरो है त। अब यहाँ भन्छ यसले सर्चिङ गुगल, सर्चिङ 0 रिजल्ट।
अहिले ल यहाँ अहिले चाहिँ हाम्रो के आयो, गुगलबाट चाहिँ आइपी चाहिँ फाउन्ड गरेन, नो आइपी फाउन्ड। इमेल चाहिँ 2टा फाउन्ड गर्यो अरे इमेल। अब यो हामीले चाहिँ इमेललाई लगइनको लागि धेरै युज गर्न सकिन्छ होइन। यसरी अब इमेल ग्यादरिङ गर्नु भनेको पनि एउटा प्यासिभ रिकनको एउटा इम्पोर्टेन्ट पार्ट हो। यो इमेल चाहिँ धेरै ठाउँमा युज आउन सक्छ। अब ब्रुट फोर्स गर्दा पनि इमेल युज गरेर पासवर्डलाई ब्रुट फोर्स गर्न सकिन्छ। इमेल भनेको एकदम इम्पोर्टेन्ट क्रेडेन्सियल हो एउटा इम्प्लोइको लागि अथवा एउटा कम्पनीको लागि। हजुरको पनि जिमेल भनेको हजुरको एकदम इम्पोर्टेन्ट। अब यो टेक्निकल फिल्डमा जहाँ पनि आफ्नो जिमेल आइडी लगइन गर्न भन्छ, यो एकदम यो भनेको एकदम आफूसित एकदम सुरक्षित राख्नुपर्ने कुरा हो इमेल भनेको। यसरी हामीले 2टा इमेल पनि पायौँ। अब 2टा होस्ट पायौँ, www.tesla.com र अर्को छ हामीसँग x22 www.tesla.com। अब हामीले द हार्भेस्टरको बारेमा नि हेऱ्यौँ। अब हाम्रो अर्को छ, हामीले चाहिँ अब अर्को टुलको बारेमा हेऱ्यौँ। यो चाहिँ विन्डोजमै कमान्ड टर्मिनलबाटै हाम्रो ब्राउजरबाटै गर्न सकिन्छ। अर्को छ हाम्रो यहाँ crt.sh भन्ने छ होइन। अब crt.sh भन्ने चाहिँ म यसको लिङ्क चाहिँ हजुरहरूलाई च्याट बक्समा ड्रप गरिदिन्छु। यसले पनि हामीलाई सब डोमेन नै हन्ट गर्न हेल्प गर्छ। जस्तै सिधै हामी एक्जाम्पलमा जाउँ, एक्जाम्पल गऱ्यो भने हाम्रो सजिलो हुन्छ। जस्तै सुरुमा %.tsla.com हान्यो। यसरी हामीले अब यहाँ छ हाम्रो म्याचिङ आइडेन्टिटिजमा हाम्रो यहाँ हेर्न सक्छौँ हाम्रो धेरै सब डोमेन हन्ट भएको छ। हाम्रो 4th लेभलकोसम्म सब डोमेन, 3rd लेभल, 4th लेभलको भनेको जस्तै image.emails.tesla.com यो 4th लेभलको भयो। अब 3rd लेभलको चाहिँ energysupport.tesla.com भन्ने छ। अब यहाँ forums.tesla.com छ। यसरी हामीले चाहिँ crt.sh भन्ने यो चाहिँ अथोराइज्ड नै यहाँ चाहिँ रजिस्टर गराएको हुन्छ। यहाँ crt.sh आइडी भन्ने नै छ होइन। यसरी चाहिँ हामीले सब डोमेन यसरी crt.sh भन्ने हन्ट गऱ्यौँ। अब हामीसँग अर्को के छ भन्दाखेरि हामीले अब अर्को टुल भनेको एउटा वापेलाइजर भन्ने हुन्छ। वापेलाइजरको चाहिँ हामीले क्रोममा एक्सटेन्सन डाउनलोड गर्न सकिन्छ। अब यो लिङ्क चाहिँ म मिटको च्याट बक्समा ड्रप गरिदिन्छु है त। अरूको पनि म हालिदिन्छु। अहिले वापेलाइजरको चाहिँ मैले हालिदिइहालेँ। अब वापेलाइजरलाई चाहिँ हामीले अब यहाँ एड टु क्रोम भन्ने आउँछ। मैले चाहिँ क्रोममा एड गरिसकेको भएर चाहिँ अहिले रिमुभ फ्रम क्रोम भन्ने देखायो। मैले चाहिँ क्रोममा यहाँ एड गरिसकेको छु। यहाँ चाहिँ हाम्रो यो वापेलाइजर भनेर चाहिँ यो टप राइट कर्नरमा चाहिँ देख्न सक्नुहुन्छ होला, वापेलाइजर भन्ने छ। यसले चाहिँ हामीलाई के हेल्प गर्छ भन्दाखेरि हामीलाई चाहिँ जस्तै अब म एउटा tesla.com भन्ने वेबसाइटमा गएँ है। अब यो वेबसाइट चाहिँ कसरी बिल्ड भएको छ भनेर चाहिँ हामीले यो वापेलाइजरमा थिच्ने बित्तिकै यहाँ देखाउँछ। अब प्रोग्रामिङ ल्याङ्ग्वेज हाम्रो के छ, हामीले यहाँ PHP युज गरेको छ, PHP को भर्जन पनि दिएको छ, CMS ड्रुपल छ, एनालाइटिक्स गुगल एनालाइटिक्स छ, CDN चाहिँ एकामाई छ होइन। यसरी चाहिँ हामीले अब यो कुन प्लेटफर्ममा चाहिँ बिल्ड भएको छ, tesla.com मात्रै होइन अरू धेरै प्लेटफर्महरू चाहिँ यो वापेलाइजरको थ्रुबाट चाहिँ यो एकदम सजिलो कुन फ्रेमवर्कमा बनेको छ भनेर चाहिँ आइडेन्टिफाई गर्न एकदम सजिलो हुने भएर चाहिँ हामीले वापेलाइजर युज गर्छौँ। यसरी प्यासिभ रिकनको चाहिँ आज मैले चाहिँ केही टुलहरूको अलिअलि डेमोन्स्ट्रेसन दिएँ। केही कन्फ्युजन छ भने चाहिँ मलाई डाइरेक्ट इनबक्स गर्दा पनि हुन्छ होइन। आजको यो कन्टिन्यू सेसनलाई कन्टिन्यू राखौँ। प्यासिभ रिकनको बारेमा अथवा एक्टिभ रिकनकै बारेमा चाहिँ अब छिटै एक्टिभ रिकनको पनि क्लास हुन्छ सायद। एक्टिभ रिकनमा चाहिँ मेनली हामीले एनम्यापलाई नै फोकस गर्छौँ किनकि एनम्याप भनेको एकदम एक्टिभ रिकनको इम्पोर्टेन्ट टुल हो। एनम्यापको सायद एनम्यापलाई एउटा क्लास नै लाग्छ होला। त्यही भएर चाहिँ हामीले एक्टिभ रिकनमा चाहिँ एनम्याप फोकस गरेर एनम्याप भनेको चाहिँ नेटवर्क म्यापिङ एक्टिभ रिकन गर्ने टुल हो होइन। अब त्यो चाहिँ हामीले एउटा सायद एनम्यापको एउटा क्लास हुन्छ होला। प्यासिभ रिकनमा चाहिँ केही कन्फ्युजन छ भने मलाई डाइरेक्ट इनबक्स गर्दा हुन्छ अथवा लास्टमा चाहिँ हाम्रो सेसन सकेपछि लास्टमा च्याट बक्समा कमेन्ट गरेर क्वेसन सोद्धा पनि हुन्छ। अहिलेको लागि चाहिँ यति नै। ल आशिष सरलाई चाहिँ मैले अहिले ह्यान्डओभर गरेँ। हस् दाइ, थ्याङ्क यू सो मच। अनि अब हामी सबमरिन केबलको बारेमा पढ्छौँ है त। सबमरिन केबलको लागि चाहिँ साजन दाइ हाम्रो अनलाइन हुनुहुन्छ अहिले। साजन घिमिरे दाइ, हस् तपाईँले अब सबमरिन केबलको बारेमा भनिदिनुहोस् न त है। ओके ओके ल ठिक छ। के मेरो नाम साजन घिमिरे। यो पहिला चाहिँ एउटा प्रेजेन्टेसनमा म दिन्न है। ओके ओके मेरो देखिरहेको छ सबैले च्याट बक्समा लेखिदिनु होला। ओके एकचोटि फेरि नमस्ते सबैजनालाई। मेरो नाम साजन घिमिरे है। आज चाहिँ हामी सबमरिन केबलको कुरा गर्नेछौँ अलिअलि, अनि त्यसको म्यापहरू हेरेर त्यसको हल्का डेमो गर्नेछौँ है। त्यसको म पहिला सुरु चाहिँ एउटा
तपाईँहरूलाई ओके सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो सरहरूले चाहिँ नयाँ नयाँ कुराहरू भन्नुभएको छ यो ह्याकिङ सम्बन्धीको तपाईँहरूले नराम्रो चाहिँ नसोच्नु होला त्यही भन्न चाहन्छु ह्याकिङ भन्दा चाहिँ के सोच्नु भने तपाईँहरूले चाहिँ हामी यस्तो चिजहरू कसरी बच्ने यो युटिलाइज गर्न जान्नुपर्छ हामी टेक्नोलोजीलाई युटिलाइज गर्नु नै एउटा ह्याकिङ हो हामीले युटिलाइज गरिरहेको हुँदैनौँ त्यसलाई दुरुपयोग मात्र गरिरहेको हुन्छौँ नचाहिने चिज मात्र चलाइरहेको हुन्छौँ होइन त्यहाँबाट धेरै कुराहरू हुन्छ तपाईँहरूले यस्तो कुराहरू हामीले देखाएको कारण चाहिँ सानो सानो चिजले धेरै असर पार्छ क्या यस्तो कुराहरू चाहिँ जान्नुपर्छ त्यही कारणले आज चाहिँ सबमारिया केबल म्याप भन्ने यो वेबसाइट छ एउटा है त्यसको बारेमा केही म गर्न चाहन्छु है हामी कम्प्युटर ल्याबमा हुन्छौँ जस्तै कम्प्युटर ल्याबमा चाहिँ एउटा कम्प्युटर अर्को डेस्कटप अर्को कम्प्युटरहरू चाहिँ हामीले कनेक्सन गर्न पाएको हुन्छ कुनै कस्ट बिना नि एउटा नेटबाट होइन त्यो चाहिँ कनेक्सन भइरहेको हुन्छ त्यसै गरी हामीले लाखौँ कम्प्युटरहरू हुन्छ नि जोइन गर्छौँ नि त्यो पनि गर्न सक्छौँ के तर एक्लै आफ्नै उयोले त सकिन्न नि त होइन यो चाहिँ एउटा के बुझ्नु पऱ्यो भने तपाईँहरूले सेटेलाइटबाट मान्छेहरू सोच्ने गर्छन् नि सेटेलाइटबाट हामीले इन्टरनेट धेरै पाउँछौँ भनेर भन्छौँ त्यो चाहिँ एकदम कम नै हुन्छ त्यहाँबाट इन्टरनेटका कुराहरू चाहिँ होइन एउटा हाम्रो चाहिँ यो सबमारिन केबल म्यापले चाहिँ के देखाउँछ भने हाम्रो विश्वमा चाहिँ वर्ल्डमा चाहिँ कहाँ केबलहरू बिछ्याएको छ कसरी आएको छ इन्टरनेट भन्दा चाहिँ समुद्रमा चाहिँ पठाएर देखाएको छ कि यसमा चाहिँ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन यहाँ आफ्नो एउटा लोकेसन दिएर सबमारिया केबल म्याप भन्ने छ यसमा चाहिँ सबै हुन्छ यो तपाईँको सबै हुन्छ यहाँ हाम्रै नेपालको पनि नेपालकै चाहिँ छैन है तर इन्डिया र चाइनाबाट पक्कै पनि हामीले लिएको छौँ इन्डियाबाट नि हेर्न सक्छौँ अथवा यहाँ पनि यहाँ लोकेसन दिएको छ सबै कुरा होइन यहाँ चाहिँ बिछ्याएको छ भनेर बुझ्नुपर्छ यो नेटवर्क चाहिँ यसरी आउँछ होइन तर यो चाहिँ कसरी सम्भव भयो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा हाम्रो टायर 1 कम्पनी भन्ने छ टायर 1 कम्पनीले चाहिँ समुद्रमा यो बिछ्याउने काम गर्छ उनीहरूले चाहिँ त्यो बिछ्याउनमा सहयोग गर्छन् त्यो हिसाबले एउटा ठुलो त्यो कम्पनी चाहिँ ठुलो हाम्रो के छ भने एउटा नेसनल लेभल कम्पनीसँग चाहिँ लिङ्क छ ठुलो नेसनल लेभल कम्पनीसँग लिङ्क छ नेसनल लेभल कम्पनीले चाहिँ हामीलाई यो नेटवर्क पठाउँछ अनि उसले चाहिँ उसँग कुरा गरेर हाम्रो टायर 1 कम्पनीसँग कुरा गरेर चाहिँ उनीहरूले नेटवर्क पठाएको हुन्छन् उनीहरूलाई चाहिँ हामीले पैसा चाहिँ दिनु पर्दैन होइन तर केही मात्रामा थोरै चाहिँ दिनुपर्छ एकदम कमै दिनुपर्छ होइन उनीहरूले चाहिँ यो टायर 1 कम्पनीहरूले चाहिँ त्यहाँ के गर्छन् भने बेला बेलामा इन्टरनेटमा प्रब्लम आउन सक्छ होइन बिछ्याएको ठाउँमा गएर उनीहरूले बनाउन सक्छन् होइन यो चाहिँ अब समुद्रको चाहिँ यो हुन्छ नि सीबेडमा चाहिँ राखिएको हुन्छ यो बटम अफ द ओसियन पनि भन्ने गर्छ यो तारलाई चाहिँ सीबेडमा राखिएको हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ 7वटा लेयर भित्र चाहिँ हाम्रो फाइबर अप्टिक्स हामीले पठाएको हुन्छ होइन त्यो चाहिँ कनेक्सन भएर एउटा देशबाट अर्को देशमा गएर पठाएको हुन्छ त्यो चाहिँ अब तपाईँहरूले के सोच्न सक्नुहुन्छ भने समुद्रबाट केबल आऊ भनेर भन्नुहुन्छ होला होइन यस समुद्रबाट केबल उनीहरूले चाहिँ त्यो 7वटा लेयर चाहिँ यति बलियो त्यहाँ लेयरहरूको नाम हुन्छ होइन बलियो चिजहरू बलियो हालेर चाहिँ एउटा त्यो सबमारिन केबलको युज गरेर एउटा इलेक्ट्रिकल केबल हो यो होइन यो युज गरेर चाहिँ समुद्रमा बिछाएपछि चाहिँ कुनै पनि ठुल्ठुला सर्पहरूले अथवा ठुल्ठुलो समुद्रमा पाउने माछाहरूले चाहिँ त्यसलाई एट्याक गर्न सक्दैन त्यसलाई टोक्न सक्दैन अथवा त्यसलाई भाँच्न सक्दैन होइन त्यही कारण यो युज गरेर छ यहाँ भनेको छ अलिकति यहाँ हेर्न सक्नुहुन्छ है सबैले देखिरहनु भएको होला मलाई च्याट बक्समा एकचोटि गरिदिनु त सबैले देखिरहनु भएको छ सुनिरहनु भएको छ नि च्याट बक्समा लेखिदिनुहोस् न ओके गुड ठिक छ कपी कलम लिएर बस्नु है छुट्न सक्छ तपाईँहरूले यहाँ हेरेको मतलबमा चाहिँ तपाईँहरूलाई लिङ्क पठाउँदाखेरि छुट्न सक्छ लेखेर अझ राम्रो हुन्छ तपाईँहरूलाई है यहाँ त सबमारिन केबल म्याप इज फ्री एन्ड रेगुलर अपडेट रिसोर्सेस फ्रम टेलिजियोग्राफी ओके सबमारिन केबलको चाहिँ यहाँ अपडेटहरू चाहिँ यो टेलिजियोग्राफीले दिएको छ टेलिजियोग्राफी भन्नाले तपाईँहरूले के बुझ्नु पऱ्यो भने टेलिजियोग्राफीले चाहिँ के गर्छ भने उसको कन्सेप्टै वर्ल्डसँग चाहिँ कनेक्ट गराउने एउटा यो वर्ल्डभरिमा कनेक्ट भएका हुन्छ नि कनेक्ट भएका चाहिँ डाटाहरूलाई चाहिँ यसले कलेक्ट गरेर एनालाइज गर्ने काम गर्छ यो एउटा कम्पनी जस्तो अथवा यो एउटा वेबसाइट तपाईँहरूले टेलिजियोग्राफी भनेर सर्च गर्न सक्नुहुन्छ त्यहाँ तपाईँहरूले पाउनुहुन्छ है त अनि यो तपाईँहरूले यति कुरो नि बुझ्नु अहिले टायर 1 कम्पनी चाहिँ यो नेसनल लेभल कम्पनीसँग चाहिँ लिङ्क छ यो पनि बुझ्नु यसलाई चाहिँ हामी अब यहाँ तपाईँहरूले यहाँ थुप्रै हेर्न सक्नुहुन्छ
यसरी बिछ्याएको छ यो चाहिँ ओके यसरी यसरी बिछ्याएको देख्नुहुन्छ है। यो सबै समुद्रबाट यो सबमरिन केबलबाट आएको हाम्रो नेटवर्कहरू हो हैन। यसले चाहिँ मेन कन्सेप्ट यसले गरेकै टायर 1 कम्पनीले हैन टेलिजियोग्राफीले के गर्यो भने सबै डाटाहरूलाई लिएर कलेक्ट गरेर राख्ने। अब मलाई चाहिएको डाटाहरू चाहिँ अटोमेटिक पाउने कारणै त्यही हो है त। ओके हामीले टेलिजियोग्राफीको नि कुरा गऱ्यौँ। अब यसलाई चाहिँ हामी यो ट्रेस गरेर चाहिँ कसरी हेर्ने त कसरी काम गरेको रहेछ त भनेर हामी आज ल्याब हेर्छौँ है। त्यसको लागि चाहिँ म यहाँ सिएमडीबाट तपाईँहरूलाई देखाउँछु। सिएमडीबाट तपाईँहरूलाई सिएमडी प्रयोग गर्छौँ। त्यसको लागि हामी हैन यो चाहिँ आइपी एड्रेस कुनै वेबसाइटलाई हामी यहाँ ट्रेस गर्छौँ। अनि यता चाहिँ हामी के गर्छौँ भने त्यो ट्रेस गरेको आइपीलाई चाहिँ एउटा वेबसाइटबाट आइपी लोकेसन.net भन्ने यो लोकेसन आइपी यो वेबसाइटबाट चाहिँ हामीले त्यसलाई ट्रेस गर्छौँ है त। ओके यहाँबाट चाहिँ हामी यहाँ आइपी यताको आइपी हालेर चाहिँ ट्रेस गर्छौँ। त्यसको लागि हामीले के गर्नु पर्यो भने म यसलाई अहिले गरिदिन्छु, यसलाई फुल गराउँछु है। त्यसको लागि चाहिँ तपाईँहरूले TRS ट्रेस स्वाटी एउटा वेबसाइट दिन्छौँ हामीले चाहिँ कुन वेबसाइटलाई हामीले ट्रेस गर्न त्यो एड्रेसहरू ट्रेस गर्न कति समय लागेको छ, कहाँ जान्छ, कुन एड्रेसमा जान्छ भनेर हेर्नको लागि चाहिँ एउटा कुनै वेबसाइट हामीले युज गर्छौँ। जस्तै onlinecover.com युज गरौँ है। onlinecover.com ओके यहाँ चाहिँ ट्रेस हुन अब स्टार्ट हुन्छ है। केही समयमा चाहिँ यो अलरेडी ट्रेस हुन्छ, यो सुरु भएको छ। ओके हाम्रो ब्राउजरबाट चाहिँ हामीले www.onlinecover.com भनेर चाहिँ ब्राउज गरेपछि चाहिँ यता हाम्रो राउटरमा गएको छ फर्स्टमा है। एकछिन समय लाग्छ। साजन सर यहाँनिर क्वेसन आइरहेको छ कमान्ड प्रम्प्टलाई जुम गरिदिँदा क्लियर होला भनेर। ए हो र अब कसरी जुम गर्नु होला। त्यो माथि यो माथिको उयसमा राइट क्लिक गरेर जुम गर्नु न हो त्यहाँनेरि प्रपर्टिजमा जानु त लार्ज मिडियम लार्ज कर्सर होला फन्टमा यता फन्टमा हो त्यहाँ फन्ट कतिको साइजमा लेख्ने त्यो हुन्छ त्यति भयो। ओके यति देखेको छ। हस् देखिएको छ। ओके यहाँ चाहिँ ट्रेस भइरहेको छ, यसले समय लिएको छ। यहाँ कता कता रिक्वेस्ट टाइम आउट पनि भइरहेको छ हैन। यहाँ भइरहेको छ, यसले चाहिँ यति समय लिइरहेको छ। हामीले यो www.onlinecover.com गरेको चाहिँ यसले चाहिँ फिक्स यसको आफ्नो सर्भरको यो हामीले पठाएको लिङ्क चाहिँ कहाँ जान्छ त भनेर हेर्नको लागि चाहिँ हामीले यो ट्रेस आरटी गरेको हो। अझै हुँदैछ यहाँ तपाईँहरूको। यसको मतलब चाहिँ घुमिरहेको छ, यो आफ्नो एउटा एड्रेसबाट अर्को एड्रेसमा गइरहेको छ, यसले दिँदैछ। त्यो बुझ्नु होला। यो भाउन्जेल म अरू केही कुराहरू पनि भनिदिन्छु। मैले अघि टेलिजियोग्राफीको कुरा गरेको थिएँ। टेलिजियोग्राफी भनेर चाहिँ तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भने टेलिजियोग्राफी चाहिँ एउटा टिम भनेर बुझ्नु है, अथवा वेबसाइट भनेर बुझ्दा पनि हुन्छ। तपाईँहरूले त्यहाँ गुगलमा खोज्नुभयो भने म तपाईँलाई अहिले लिङ्कमा राखिदिन्छु, त्यहाँ भेट्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ यसलाई के बुझ्नुपर्छ भने यसले चाहिँ वर्ल्डमा सबै यो वर्ल्डभरिमा चाहिँ सबै भएका डाटाहरूलाई चाहिँ यो यसले कनेक्ट गराउने काम गर्छ, सबैसँग समक्ष पुर्याउने काम गर्छ, डाटाहरू एनालाइज गरेर। अनि यो केबलको माध्यमबाट है हल्का समय लिएको छ। ओके हामी चाहिँ यहाँ गर्दै गर्दा नि हुन्छ। ओके यहाँ एउटा मेन एउटा लोकेसन यो पनि आइसकेको छ। यसलाई पनि हामीले यहाँ एड्रेस हेर्छौँ यसको।
ओके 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 टेस्ट चाहिँ कम्प्लिट भइसकेको छ यी यो चाहिँ अलरेडी यसले सबै टेस्ट गरिसकेको छ ठिक छ अब यसलाई चाहिँ हामी फर्स्टमा यो हेर्छौँ यो चाहिँ हाम्रो राउटरको हुन्छ हामीले ब्राउजरमा हाम्रो एउटा ब्राउजरमा गएर हामीले चाहिँ कुनै वेबसाइट चाहिँ www.onlinekhabar.com भनेर हान्छौँ त्यो हानेपछि चाहिँ फर्स्टमा हाम्रो राउटरमा जान्छ राउटर पछि चाहिँ त्यो बाढिँदै त्यो एउटा मेन एक्चुअल लिङ्कमा चाहिँ पुग्छ होइन यो चाहिँ हेर्नु परेन हामीले है अब यहाँ हामीले यो 100.116.0.1 पनि आएको छ हामी यहाँदेखि हेर्दा हुन्छ है जस्तै यो आइपीलाई हामी हेरौँ है त्यसको लागि चाहिँ हामी त्यो आइपी लोकेसनमा गएर हेर्छौँ सबैले देखिरहनु भयो होला है यहाँ चाहिँ हामीले गएर पेस्ट गर्छौँ यसलाई 149.14.227.1 छ लुकअप गर्छौँ तपाईँहरूले अरू पनि युज गर्न सक्नुहुन्छ यसको लागि यसले चाहिँ यहाँ लोकेसन देखाएको छ त्यो पछि चाहिँ यसले युनाइटेड किङडम अफ ग्रेट भनेर ब्रिटेन एन्ड नर्दर्न आयरल्यान्ड भनेर भनेको छ यसले चाहिँ लन्डन सिटीमा त्यो गएको छ है त्यो चाहिँ हामीले पठाएको लिङ्क चाहिँ लन्डन सिटीमा गएको छ त्यसपछि पनि यो छ 130.117.148 यो वाला हामी हेर्छौँ यसलाई सेलेक्ट गरेर हामी इन्टर गर्छौँ र फेरि यसलाई पनि लुकअप गर्छौँ सरी फेरि पनि त्यो त्यतै घुमिरहेको छ त्यही बुझ्नुपर्छ तपाईँहरूले लन्डन भन्ने उयोमै मैले ओके अब चाहिँ 15154.54.57.70 भन्ने छ यसलाई हेरौँ यसलाई पेस्ट गरेर आइपी लुकअप गर्छौँ अहिले चाहिँ प्यारिसमा गएको छ यो है फ्रान्स कन्ट्री फ्रान्स प्यारिसमा गएको छ फेरि हामी अब अर्को 154 यो भयो अब चाहिँ यो गरौँ है 149.110.126 यो पनि हेर्छौँ यसलाई पनि लुकअप गर्छौँ ओके त्यसमै छ अहिले पनि अब मेन एक्चुअल एड्रेस चाहिँ यहाँ छ है अब यो हेरौँ कहाँको पर्छ यो हामीले पठाएको लिङ्क चाहिँ एक्चुअली कहाँ जाने रहेछ त्यहाँबाट नि अरू ठाउँमा त हुन्छ यो चाहिँ एक्चुअली हुन्छ है 172.64.104.19 छ है यसलाई लुकअप गर्छौँ ओके यो चाहिँ युनाइटेड स्टेट अफ अमेरिकामा सान फ्रान्सिस्को भनेर त्यो ठाउँमा चाहिँ त्यो सिटीमा चाहिँ गएको छ भनेपछि हामीले के बुझ्नु पऱ्यो भने www.onlinekhabar.com चाहिँ त्यहाँ लिङ्क गरेको छ हामीले पठाएको चाहिँ पिङ हुँदै एउटा सर्च हुँदै त्यो लिङ्क चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाँदा एक्चुअली त्यहाँ गएको छ हामीले चाहिँ खिचेको त्यो डाटा चाहिँ त्यहाँबाट हामीले पाउँदो रहेछौँ त्यो सर्भरमा भेटिएको छ त्यो बुझ्नु पऱ्यो तपाईँहरूले होइन ओके यही नै हो तपाईँहरूले सबमरिन केबलबाट आएको यो नेटवर्कहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा यही हो है वेबसाइट तपाईँहरूलाई म यसको लिङ्क पनि हालिदिन्छु ओके लिङ्कै कपी गरेर हालिदिउँ है ओके यो चाहिँ लोकेसन हेर्नको लागि अनि तपाईँहरूले अरू के युज गर्न सक्नुहुन्छ भने अनि तपाईँहरूले सबमरिन केबल सर्च गर्नु अनि यो एउटा म्याप छ
यो म्यापमा चाहिँ हाम्रो वर्ल्डभरि बिछ्याएको तारहरू चाहिँ होइन यो समुद्री पिक्चरमा बिछ्याएको यो बटम अफ द ओसियनमा बिछ्याएको यी तारहरू आउँछ यो पनि वेबसाइटको पनि हालिदिन्छु म आजको सेसन चाहिँ मैले यति नै गर्न चाहेँ है यसमा चाहिँ ओके म अर्को सरलाई विवेक सरलाई हस्तान्तरण गर्न चाहन्छु थ्याङ्क यू थ्याङ्क यू दाइ साइगन दाइ अब हामी चाहिँ के गर्ने त अब हामी लिनक्सको VMwareमा लिनक्स कसरी हाल्ने भन्ने कुरा पढ्छौँ होइन अब VMwareमा कसरी हाल्ने त लिनक्स अब हाम्रो सृजन भाइले गर्नुहुन्छ यो ल्याब सृजन थ्याङ्क यू आशिष दाइ है अनि पछि आज हाम्रो दुवै दाइहरूले राम्रो ल्याब गर्नुभयो अनि पछि हाम्रो प्यासिभ रिकन र हाम्रो साजन ब्रोले दुवैले राम्रो ल्याब गर्नुभयो अनि त्यसपछि चाहिँ अब हामीलाई चाहिँ त्यो गर्नलाई चाहिँ के चाहियो भन्दाखेरि सुरुको ल्याब गर्नलाई चाहिँ हामीलाई सुरुमा त पहिला सुरु काली लिनक्स चाहियो है पहिला सुरु त हामीले काली लिनक्स के हो भनेर बुझौँ काली लिनक्स चाहिँ हाम्रो विन्डोज जस्तै एउटा अपरेटिङ सिस्टम हो जसले चाहिँ हामीलाई चाहिँ एकछिन है त म स्क्रिन पनि सेयर गर्छु ओके जसले चाहिँ हामीलाई चाहिँ ह्याकिङ गर्नलाई पुरै टुल्सहरू एकदम म्यानेज गरेर दिएको हुन्छ सो काली लिनक्स चाहिँ हाम्रो अफेन्सिभ सेक्युरिटी भन्ने कम्पनीले हामीलाई बनाइदिएको साइट हो है अनि पछि त्यो डाउनलोड गर्न चाहिँ हामी offensivesecurity.com आएर यहाँनिर काली एन्ड कम्युनिटीमा आयौँ भने चाहिँ हामीले त्यसको इमेज पाउँछौँ यहाँनिर काली लिनक्समा आयौँ भने चाहिँ सो यहाँनिर चाहिँ हामीले काली लिनक्सको इमेजहरू देख्न सक्छौँ जुन चाहिँ कि 64 बिट 32 बिट दुवैमा अभाइलेबल छ यहाँ चाहिँ VMwareको इमेज भर्चुअल बक्सको इमेज दुवैको इमेजहरू छ अनि पछि हामीले चाहिँ यसलाई चाहिँ भर्चुअलाइजेसन गर्न चाहिँ VMware र भर्चुअल बक्स दुवै युज गर्न सक्छौँ है अनि अघि नै मैले च्याट सुरु हुँदाखेरि चाहिँ मैले यहाँनिर एउटा मेसेज देखाएको थिएँ भर्चुअल बक्स र VMwareको डिफ्रेन्स अथवा कुन चाहिँ राम्रो छ भन्ने कुरा भइरहेको थियो त्यहाँ सो मेन डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि भर्चुअल बक्स चाहिँ हाम्रो ओपन सोर्स हो है अनि यसमा चाहिँ फिचरहरू चाहिँ सबै फ्रीमा छ अनि VMware चाहिँ हाम्रो ओपन सोर्स नभइकन हामीले चाहिँ यसलाई किन्न पर्ने हुन्छ प्रो भर्जन चाहिँ अनि पछि नर्मल भर्जनमा चाहिँ होइन जुन चाहिँ हामीले कम्युनिटी एडिसन आउँछ त्यसमा चाहिँ हामीले फ्रीमा त्यो कम्युनिटी एडिसनमा चाहिँ हामीले चाहिँ धेरै फिचरहरू चाहिँ पाउँदैनौँ भर्चुअल बक्स जस्तो है तर फेरि यसको प्रो भर्जन चाहिँ एकदमै राम्रो पनि छ भर्चुअल बक्समा चाहिँ हामीले अनलिमिटेड स्न्यापसटहरू लिन सक्छौँ भने VMwareमा चाहिँ हामीले प्रो भर्जनमा मात्रै स्न्यापसट लिन सक्छौँ अब चाहिँ हामीले यसलाई यहाँनिरबाट डाउनलोड गर्न सक्छौँ VMwareलाई ओके यहाँनिर छ हाम्रो वर्क स्टेसन ओके अनि भर्चुअल बक्स चाहिँ हामीले भर्चुअल बक्स चाहिँ हामीले यहाँबाट यसको अफिसियल साइटबाट डाउनलोड गर्न सक्छौँ अहिले चाहिँ हाम्रो वर्क स्टेसन 16 प्रो आएको छ मैले यो चाहिँ हिजो भर्खर आएको हो नयाँ अपडेट मैले चाहिँ हजुरहरूलाई 15मा देखाउँछु है सो हजुरहरूले चाहिँ यसलाई यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ म दुवैको लिङ्क चाहिँ अहिले नै हाम्रो उसमा पठाइदिइहाल्छु च्याट बक्समा अफेन्सिभ सेक्युरिटीको इमेजवाला साइट आयो सुरुमा त्यसपछि VMwareको अब चाहिँ म भर्चुअल बक्सको पनि पठाइदिन्छु है अब हजुरहरूले चाहिँ हजुरहरूलाई जुन मनपर्छ भर्चुअल बक्स मनपर्छ कि वर्क स्टेसन मनपर्छ हजुरले चाहिँ जुन मनपर्छ त्यो चाहिँ हजुरले हाल्न सक्नुहुन्छ मैले चाहिँ VMware हालेर चाहिँ यहाँनिर रेडी पारिसकेको छु है मसँग चाहिँ अहिले यहाँनिर वर्क स्टेसन प्रो छ र VMwareको इमेज छ काली लिनक्सको सो यहाँनिर चाहिँ हजुरलाई कुन मनपर्छ भर्चुअल बक्स मनपर्छ भने भर्चुअल बक्सको अथवा VMware मनपर्छ भने VMwareको इमेज हाल्न सक्नुहुन्छ मैले चाहिँ काली लिनक्स VMware 64 बिटलाई चाहिँ डाउनलोड गरेर राखिसकेको छु हजुरले यसमा क्लिक गर्ने बित्तिकै चाहिँ यहाँनिर डाउनलोड सुरु भइहाल्छ लाइक हजुरले देख्न सक्नुहुन्छ 2.1 GB को छ हजुरको इन्टरनेट स्पिडमा डिपेन्ड गर्छ कतिको छिटो ढिलो हुने भन्ने कुरा चाहिँ सो मैले चाहिँ यहाँनिर डाउनलोड गरेर राखिसकेको छु अनि पछि यो डाउनलोड गरिसकेपछि चाहिँ हजुरलाई चाहिँ 7zip अथवा WinRAR भन्ने सफ्टवेयर चाहिन्छ जसले गर्दा चाहिँ हजुरले चाहिँ यसलाई एक्सट्र्याक्ट गर्न सक्नुहुनेछ सो म चाहिँ अब यसलाई यहाँनिर एक्सट्र्याक्ट गर्छु अब एक्सट्र्याक्ट गर्न चाहिँ यसले अलिकति टाइम लिन्छ सो त्यतिखेरसम्म चाहिँ म हजुरलाई 7zip को पनि साइट देखाउँछु
ओके, हजुरले 7 जिप भनेर सर्च गर्ने बित्तिकै 7 जिप आइहाल्छ यता। अनि पछि हजुरले चाहिँ यहाँबाट यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। सो डाउनलोड गरिसकेपछि चाहिँ हजुरले चाहिँ काली लिनक्सलाई चाहिँ VMware हो भने चाहिँ यसरी हजुरले यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ। अनि पछि भर्चुअल बक्स हो भने चाहिँ हजुरले त्यसलाई एक्सट्र्याक्ट नगरिकन डाइरेक्ट भर्चुअल बक्सबाट खोल्न सक्नुहुन्छ। अहिले चाहिँ हामी VMware को हेर्दैछौँ। यसले चाहिँ अलिकति टाइम लिँदैछ है। सो त्यतिखेरसम्म म हजुरहरूलाई VMware को इन्टरफेस देखाउँछु। एकैछिन है त। ओके, स्लो बोलिदिनु भन्नुभएको छ। ओके, सरी है, म अलि फास्ट भएछु। हजुरहरूले नि अहिले हजुरहरूले नि डाउनलोड गर्न सक्नुहुन्छ है माथिको लिङ्कबाट काली लिनक्सको इमेज र VMware। अनि पछि हजुरले चाहिँ सेसन सकिने बित्तिकै आफै प्र्याक्टिकल पनि गर्न सक्नुहुन्छ। ओके, डिरेक्ट विन्डोज स्टोरबाट डाउनलोड गरेर लन्च गरे हुँदैन र भन्नुभएको छ। हो, त्यो गर्दा पनि हुन्छ है, तर त्यसले गर्दा चाहिँ हल्का स्लो हुने अथवा ग्राफिकल युजर इन्टरफेसमा नआउने जस्तो पनि हुनसक्छ। लाइक हल्का धेरै नै हल्का गाह्रो हुन्छ है बिगिनरहरूको लागि चाहिँ। त्यसरी गर्दा चाहिँ लाइक योबाट गऱ्यो भने चाहिँ सजिलो हुन्छ। लाइक इमेज डाउनलोड गरियो अनि पछि VMwareबाट खोल्यो, त्यो सजिलो भयो भनेर चाहिँ यो सिकाइएको हो। त्यसरी गरे पनि हुन्छ, आफ्नो इच्छा हो, जसरी गरे पनि। के मेरो VMware वर्क स्टेसन खुल्दैछ। अलिकति ह्याङ भयो जस्तो छ PC, एकछिनको लागि। ओके, नो ओपन भर्चुअल मेसिन्स भनेको छ। ओके, एउटाले चाहिँ काटिदिउँ है। यहाँनिर हजुरहरूले देख्न सक्नु VMwareको चाहिँ यो चाहिँ वर्कस्टेसन 15.5 प्रो एडिसन हो है। अनि पछि त्यसमा चाहिँ हजुरहरूले नि डाउनलोड गर्नुभयो भने लाइक नर्मल एडिसनमा पनि हजुरहरूले यही यस्तै स्न्यापसट चाहिँ लिन सक्नुहुन्न। तर अरू चाहिँ धेरै जसो फिचरहरू चाहिँ हजुरले पाउनुहुन्छ। अब हजुर चाहिँ यहाँनिर अघि हजुरले जहाँबाट अघि नै हजुरले जहाँनिर एक्सट्र्याक्ट गर्नुभएको थियो। ओके, स्न्यापसट भनेको के हो? स्न्यापसट भनेको चाहिँ लाइक मैले लिएर देखाइदिन्छु है प्र्याक्टिकली नै। अहिले एकैछिन मेरो PCमा प्रब्लम आयो जस्तो छ। स्न्यापसट भनेको लाइक थ्योरिटिकली भन्नुपर्दा चाहिँ हजुरले एकचोटि इन्स्टल गर्नुभयो भने चाहिँ स्न्यापसट लाई लिएर राख्नुभयो भने चाहिँ हजुरले आफ्नो कम्प्युटर बिगार्नुभयो, भाइरसहरू हाल्नुभयो भने चाहिँ स्न्यापसटलाई रिस्टोर गर्यो भने हजुरको इन्स्टलेसन चाहिँ फ्रेस इन्स्टलेसन जसरी नै वर्क गर्न थाल्छ क्या।
कस्तो ह्याङ भयो। आशिष दाइ हजुर कन्टिन्यू गर्दै गर्नु नि त, लाइक मेरो अहिले पिसी एकदमै ह्याङ भयो, म फेरि कन्टिन्यू गर्छु नि त हजुर पछि। हुन्छ। ल अब हामी चाहिँ भोलि हाम्रो एन्ड्रोइड ह्याकिङको ल्याब क्लास हुन्छ है सबैजनालाई। अनि एन्ड्रोइड ह्याकिङको ल्याब क्लास गर्नुभन्दा अगाडि चाहिँ हामीहरूले बुझ्नुपर्ने कुरा भनेको हाम्रो पुट फरवार्डिङ भनेको के हो होइन, पुट फरवार्डिङ कसरी गरिन्छ र त्यो हामीहरूले कसरी ह्याक गर्ने भन्ने सिक्ने भन्दा पनि सुरुमा चाहिँ हामीहरूले कसरी त्योबाट बच्ने होइन, त्यो कुराहरू गर्नुपर्छ। हो त्यसको लागि चाहिँ तपाईँहरूलाई म भाइ एकचोटि उयो गरिदेऊ त, तिम्रो प्रेजेन्ट अफ गर त, म मेरो स्क्रिनतिर लग्छु तपाईँहरूलाई। अनि हामीहरूले यस्तो ह्याकिङहरूबाट हामीहरूले डाउनलोड गरेर इन्स्टल गरेको एप्लिकेसनहरूबाट चाहिँ हामीले त्यसलाई कसरी स्क्यान गरेर हामी त्यसबाट बच्न सकिन्छ होइन, हो त्यो कुराहरू म तपाईँहरूलाई यसो गरेर देखाउँछु आज। अनि भोलिको क्लास भनेको हाम्रो एन्ड्रोइड ह्याकिङको, स्पेसल्ली एन्ड्रोइड ह्याकिङको हुन्छ। मेरो स्क्रिन आइरहेछ, म्यासेज गरिदिनु त। यस हस् है त। अब हामी चाहिँ यहाँनिर हामीहरूले चाहिँ कसरी बच्ने भन्दाखेरि होइन, तपाईँहरूले प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ, त्यो भनेको त अफिसियल प्ले आफ्नै गुगलको उयो भयो होइन। तर हामीहरूले अननोन सोर्सहरू हुन्छ नि, जस्तै यहाँनिर एपिके फाइल.com हामीहरूले त्यस्तो हामीहरूले त्यो मोड गरेको एप्लिकेसनहरू डाउनलोड गर्दाखेरि चाहिँ त्यसमा भाइरसहरू एट्याच भएर आएको हुनसक्छ होइन। अनि हामीहरूले कति पिडिएफ फाइलहरू डाउनलोड गर्दाखेरि त्यसमा चाहिँ हाम्रो त्यसमा पनि ट्रोजन भाइरसहरू त्यहाँनिर हालेर अरूले पठाइदिएको हुनसक्छ। हो त्यसलाई चाहिँ हामीले कसरी डिटेक्ट गर्ने त्यो भाइरसहरूलाई होइन, त्यस्तो एप्लिकेसनहरूबाट चाहिँ हामीले कसरी बच्ने त होइन, हो त्यसको लागि चाहिँ यहाँनिर तपाईँहरूले गुगलमा सर्च गर्नुहोस् भाइरस टोटल VIRUS होइन, OTAL टोटल गरेर तपाईँहरूले सर्च गर्नुभयो भने यहाँनिर भाइरस टोटलको वेबसाइट आउँछ यहाँनिर। अनि यहाँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँ यो इन्टरफेसमा आउनुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ होइन, यहाँनिर फाइलहरू एप्लिकेसन भयो, कम्प्युटरको EXE फाइलहरू भयो होइन, अनि तपाईँहरूको PDF फाइलहरू अनि अरू धेरै कुराहरू चाहिँ यहाँबाट स्क्यान गरेर तपाईँहरूले भाइरस छ कि छैन पत्ता लगाउन सक्नुहुन्छ। र यहाँनिर फिसिङको लिङ्कहरू, यसमा फिसिङ लिङ्कहरू, अब तपाईँलाई कसैले लिङ्कहरू पठायो त्यसमा चाहिँ त्यो फिसिङ गरेर पठाएको लिङ्क हो कि होइन तपाईँहरूलाई त के थाहा त होइन, तपाईँहरू क्लिक गरिदिनुहुन्छ अनि तपाईँहरूको पासवर्ड क्रेडेन्सियलहरू चाहिँ उनीहरूले लिन सक्छन्। हो त्यो कुराहरू यहाँबाट तपाईँहरूले डिटेक्ट गर्न सक्नुहुन्छ। त्यस्तो URLहरूलाई तपाईँहरूले डाउनलोड गर्नुभन्दा अगाडि जस्तै यहाँनिर आएर स्क्यान गर्नुभयो भने चाहिँ तपाईँहरूले त्यो डिटेक्ट गर्न सक्नुहुन्छ। अब जस्तै मैले यहाँनिर हेर्नुहोस्, यहाँ मैले यो वेबसाइट खोलिसके पछाडि मेरो एउटा PDF फाइलमा मेरो भाइरस छ कि छैन भनेर चेक गर्नको लागि तपाईँहरूले यहाँ चुज फाइल गर्नुहोस् होइन। चुज फाइल गरिसके पछाडि तपाईँहरूले यहाँ आफूले डाउनलोड गरेको फाइल चाहिँ टक्क यहाँनिर ल्याएर राखिदिने। म डाउनलोडमा यहाँनिर मेरो केमिस्ट्रीको एउटा स्ट्यान्डर्ड 12 को बुक छ PDF फाइल, यसलाई चाहिँ म स्क्यान गर्नु पर्यो भने यहाँ आएर म यो फाइललाई स्क्यान गर्छु, ओपन गर्छु होइन। अनि यहाँनिर चाहिँ कम्प्युटिङ ह्यास हुँदैछ होइन, यसलाई पुरै हुन दिनुहोस्। अनि तपाईँहरूको चाहिँ आफै यसले यसको अल्गोरिदमले चाहिँ स्क्यान गरेर देखाउँछ। तपाईँहरूको यहाँनिर 50वटा भन्दा धेरै एन्टिभाइरसहरूको कम्बिनेसनमा स्क्यान हुन्छ यहाँबाट होइन। जस्तै यहाँनिर एडवेयर भन्ने छ होइन, यहाँनिर बैदु अनि ABG एन्टिभाइरस अनि यस्तो यस्तो धेरै कम्पनीहरूको भाइरसहरूले स्क्यान गर्छ तपाईँहरूको यो फाइलमा चाहिँ भाइरस छ कि छैन भनेर होइन। अब यो यसमा त भाइरस थिएन, डिटेक्ट गरेन, ल ठिकै छ। भाइरस छ भने चाहिँ कस्तो देखाउँछ होइन, अथवा भाइरसै नदेखाउने हो कि भन्ने कुराहरू पनि हुन्छ तपाईँहरूको होइन। हो त्यसको लागि चाहिँ तपाईँहरूले म एउटा भाइरस भएको मेरो फाइल ल्याउँछु, मसँग एउटा एप्लिकेसन छ जस्तै भोलिको लागि काम लाग्ने एप्लिकेसन, भोलि एन्ड्रोइड ह्याकिङको लागि। हो त्यो फाइल म यहाँनिर ल्याउँछु र स्क्यान गर्छु त्यो फाइलमा भाइरस छ कि छैन है त। यहाँनिर म चुज गर्छु होइन, मेरो डेस्कटपमा त्यो फाइल मैले राखेको छु। यहाँनिर चाहिँ अब यो client.apk भन्ने फाइलमा चाहिँ मेरो भाइरसहरू धेरै छ यसमा होइन। यसमा चाहिँ उयो के अरे त्यो एडमिनिस्ट्रेसन टुलको भाइरस RAT फाइल चाहिँ यसमा मैले हालेको छु भनेपछि यसलाई ओपन गर्दाखेरि यहाँ अब कन्फर्म अपलोड गर्ने APK फाइललाई होइन। अनि यहाँनिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ भाइरसहरू कति छ यसमा होइन। अब भाइरस छैन भने छैन देखाउँछ, भाइरस छ भने यसलाई 100% छ भनेर देखाउँछ क्या भाइरसहरू, यहाँबाट डिटेक्ट गर्न सकिन्छ। अब यहाँ हेर्नुहोस् तपाईँहरूले स्पाइवेयर भन्ने भाइरस रहेछ ट्रोजन होइन एन्ड्रोइडको। हो यसरी चाहिँ तपाईँहरूले कतिवटा कम्पनीको एन्टिभाइरसहरू अहिले उयो हुन सकेको हुन्छ, डाउन हुन सकेको हुन्छ, त्यही भएर अनडिटेक्टेड देखाउँछ यहाँ। तर धेरैले हाम्रो डिटेक्ट गरिरहेछ होइन। हो यसरी हाम्रो डिटेक्ट गरिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले सबै भाइरसहरू डिटेक्ट गरेको स्पाइवेयर होइन, एन्ड्रोइड OS ट्रोजन हो यस्तो नाम गरेको भाइरसहरू चाहिँ। अब यहाँनिर स्पाई एजेन्ट भन्ने छ होइन। हो यस्तो भाइरसहरू चाहिँ मेरो त्यो फाइलमा रहेछ। अब तपाईँहरूले यो कुरा जानी त तपाईँहरूले इन्स्टल गर्नुहुन्न नि त होइन। हो यस्तो कुराहरू चाहिँ तपाईँहरूले इन्स्टल गर्नुभयो भने यसरी तपाईँहरूले स्क्यान गरेर यो कुराहरूलाई डिटेक्ट गर्न सक्नुहुन्छ। अनि भोलिको अब हामीहरूले मेरो साउन्ड मेरो स्क्रिन त आइरहेछ नि है सबैलाई। म अर्को अलिक इम्पोर्टेन्ट कुरा गर्न जाँदैछु होइन।
छ भने ठिकै छ। यसरी चाहिँ तपाईँहरूले यहाँनिर अब यो डिटेक्ट गर्न सक्नुभयो। अब जस्तै यहाँनिर तपाईँहरूले जस्तै मैले एउटा एकछिनको लागि मैले एउटा एक्जाम्पलको लागि मात्रै यहाँ facebook.com भन्ने एउटा लिङ्क छ यहाँनिर। मैले यसलाई चाहिँ ल यसलाई मैले खोलेँ होइन, मैले यो लिङ्कलाई चाहिँ एकछिनको लागि मैले कपी गरेँ facebook.com। अनि यो मलाई कसैले यस्तो खालको लिङ्क पठायो एउटा, मलाई भन्नाले के भन्छ त्यसलाई, फिसिङको लिङ्क पठायो कसैले होइन। अब मैले युआरएल चेक गर्नु पर्यो भने यहाँ युआरएलमा जाने होइन, त्यसले पठाएको युआरएललाई कपी गर्ने अनि यहाँ आएर पेस्ट गरिदिने यसलाई यसरी। अनि यहाँ आएर स्क्यान गरिसके पछाडि यहाँनिर तपाईँहरूले भाइरस छ कि छैन भनेर त्यो युआरएलहरूलाई पनि स्क्यान गर्न सक्नुहुन्छ। अब जस्तै त फेसबुक त भनेको त एउटा ओरिजिनल यो उयो नै हो होइन, त्यही भएर यहाँनिर अनडिटेक्टेड देखायो, क्लिन देखायो। त्यो उयसमा चाहिँ हाम्रो ट्रोजन भाइरसहरू केही पनि छैन र तपाईँले त्यसलाई एक्सेस गर्न सक्नुहुन्छ। तर अहिलेकै भाइरस देखाए जस्तै यहाँनिर भाइरसहरू देखायो भने त्यो एप्लिकेसन त्यो लिङ्कलाई तपाईँले ओपन गर्नुहुन्छ त कहिले भन्नुहोस् त, तपाईँहरूले म्यासेज गर्नुहुन्छ त, गर्नुहुन्न नि होइन, गर्नुहुन्न, ठिक छ हो। यसरी चाहिँ तपाईँहरूले यसरी डिटेक्ट गर्न सक्नुहुन्छ भाइरस ट्रोजनहरूलाई होइन। अनि अब जस्तै यहाँनिर त तपाईँहरूले अब जस्तै उयो गर्नुभयो होइन, तर यसको लागि चाहिँ तपाईँले EXE फाइल कम्प्युटरमा भएको डाउनलोड गरेको, कम्प्युटरमा डाउनलोड गरेको मोड एप्लिकेसनहरू हुन्छ नि, जस्तै पैसा नथी क्र्याक गरेको एप्लिकेसनहरू क्या हो, त्यस्तोमा धेरै भाइरसहरू चाहिँ एट्याच भएर आएको हुनसक्छ, अरूले बनाउँदाखेरि के इन्टेन्सनले बनाएको हो होइन, हो त्यो कुराहरूले चाहिँ तपाईँहरूले एकदम उयो गरेर गर्न सक्नुहुन्छ होइन। यसको म लिङ्क पठाइदिन्छु तपाईँहरूलाई भाइरस टोटलको। यसमा गएर तपाईँहरूले आफ्नो फाइलहरूलाई भरे एकचोटि सबैले चेक गर्नुहोस् है कसरी हुँदो रहेछ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। मैले लिङ्क छोडिदिएको छु यहाँनिर, यसमा गएर तपाईँहरूले गर्न सक्नुहुन्छ है त। अब म तपाईँहरूलाई पोर्ट फरवार्डिङको भन्छु एकैछिन है त, पोर्ट फरवार्डिङको पनि भन्छु। अब यहाँ म तपाईँहरूलाई मेरो स्क्रिन देखाउँछु है त फेरि। अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब जस्तै यो क्लिन देखायो नि, अब यहाँनिर तपाईँहरूले यो यसमा क्लिक गर्नुभयो भने यो कम्पनीको यसमा क्लिक गर्नुभयो भने यसले चाहिँ कहाँनिर तपाईँहरूको उयो गरेको छ होइन, डिटेक्ट गरेको छ हो, यो सेटिङहरू सबै देखाउँछ है यहाँबाट। यहाँनिर अब रिलेसनमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यसरी चाहिँ अब जस्तै म एउटा मेरो भाइरस भएको अहिलेको फाइल ल्याउँछु है त, मेरो त अहिले भाइरस भएको फाइल ल्याउँछु अनि तपाईँलाई त्यसको रिलेसन अब कहाँनिर त्यसले भाइरसहरू स्प्रिड गर्छ होइन, हो त्यो उयोले हो त्यो कुराहरू पनि यहाँबाट हेर्न सकिन्छ। तपाईँहरूलाई यहाँ यो एपिके मैले ल्याएँ यहाँनिर। अब यहाँ यत्रो भाइरसहरू देखाइरहेको छ, यसको बिहेभियरहरू के छ होइन। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यसको बिहेभियर, यहाँ एक्टिभिटी स्टार्टेड भनेको छ होइन, यो एन्ड्रोइडको के गर्छ यसले होइन, यहाँ हाइलाइटेड। अब यहाँनिर एक्टिभ डिभाइस एडमिनिस्ट्रेटर अन हुन्छ तपाईँको यो गर्ने बित्तिकै, भनेपछि ह्याकरहरूले के गर्न सक्यो तपाईँहरूको त्यो तपाईँहरूको मोबाइल चाहिँ एडमिनिस्ट्रेटर प्रिभिलेजमा उनीहरूले युज गर्न सक्यो क्या। अब यहाँनिर अरू हेर्न सक्नुहुन्छ फेसबुकहरू एक्टिभेटिङ एडमिनिस्ट्रेटर विल एलो द एप फेसबुक पर्फर्मेन्सहरू सबै तपाईँहरूले अपरेसन गर्न पाउनुभयो। इरेज डाटा होइन, तपाईँहरूको मोबाइलको डाटाहरू इरेज हुन सक्यो, उनीहरूले ह्याकरहरूले इरेज गरिदिन सक्छ होइन। ट्याब्लेटको वार्निङ नदिकन तपाईँको फ्याक्ट्री डाटाहरू रिसेट हुनसक्छ, तपाईँको मोबाइलहरूको सबै डाटाहरू हराउन सक्छ, तपाईँहरूको लकको पुरै कन्ट्रोल हुन्छ हो। यसरी चाहिँ तपाईँहरूले यो एप्लिकेसनले चाहिँ तपाईँको मोबाइलमा के हार्म गर्न सक्छ त भनेर यहाँबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि यहाँ रिलेसनहरूमा यहाँनिर कुन तपाईँहरूको उयसलाई कुन उयसले उयो गरेको छ होइन, हो यसरी तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। कतिवटा कुराहरूमा इफेक्ट पार्छ यो उयसले होइन, हो यसरी। अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यसरी। यसलाई तपाईँहरूले भरे एकचोटि डिटेलमा हेर्नु होइन, सबै कुराहरू बुझ्नुहुन्छ यसरी। अब यहाँ ह्यासिङ एल्गोरिदमहरूको बारेमा छ हो, यो सबै तपाईँहरूले एकचोटि चाहिँ। अब यहाँनिर यसको समरी टाइपहरू के हो त, एन्ड्रोइडको एपिके टाइप हो होइन, तपाईँको मोबाइलमा इन्स्टल हुन्छ हो। यस्तो कुराहरू तपाईँहरूले एकचोटि मजाले हेर्नु होला है त। मैले अहिले यो भाइरस टोटलको लिङ्क त्यहाँ हालिदिएको छु, तपाईँहरूले एकचोटि भरे गएर हेर्न सक्नुहुन्छ। अनि एउटा म उयो के अरे त्यो पोर्ट फरवार्डिङको कुरा गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा यहाँनिर एउटा इन्ट्रेस्टिङ एउटा साइट दिन्छु, यसलाई मैले कपी गरेर मैले यसमा हालिदिएँ यहाँनिर। यसबाट चाहिँ तपाईँहरूले रियल टाइममा कुन कन्ट्रीबाट कुन कन्ट्रीलाई चाहिँ मान्छेहरूले उयो गरिरहेछ होइन, ह्याक गरिरहेछ, कुन कन्ट्रीबाट कुन कन्ट्रीमा चाहिँ ह्याकिङको उयोहरू
भाइरसहरू भन्नाले एट्याकहरू गरिरहेछ होइन। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ रियल टाइममा तपाईँहरूले क्यानाडाबाट अहिले यहाँ चाइनाबाट क्यानाडामा गयो होइन। अब नेपालमा त कति आउँछ कि यस्तो एट्याकहरू, तपाईँहरूले यहाँ गएर एकछिन हेर्नुभयो भने नेपालको त प्राय नेपालमै आइरहेको हुन्छ एट्याकहरू। हो यसरी चाहिँ तपाईँहरूले रियल टाइममा एट्याक फिसिङको उयोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यहाँनिर नेपालमा क्लिक गर्नुभयो भने नेपालको पुरै इन्फर्मेसनहरू देखाउँछ। अब जस्तै यो महिनामा होइन, यो महिनामा चाहिँ लास्ट 30 डेजमा चाहिँ हाम्रो ब्याङ्किङ साइडमा चाहिँ कतिवटा ट्रोजनहरू 12.8%ले उयो एट्याकहरू भएको छ होइन। बटनेटको 20.8%। अब क्राइप्टो माइनर भनेको जस्तै तपाईँहरूको माइनिङको बिटकोइन माइनिङहरू हुन्छ नि, हो यस्तो तपाईँहरूको हो त्यस्तो उयो भाइरसहरू बनाएर तपाईँहरूको कम्प्युटरमा डाइरेक्ट इन्स्टल भएर तपाईँहरूको कम्प्युटर चाहिँ एउटा माइनिङ मेसिनको रूपमा उधारको लागि युज भइरहेको हुन्छ। हो त्यस्तो कुराहरू यहाँ 14.3%ले भइरहेछ। मोबाइल एट्याकहरू 10%ले आइरहेछ होइन। रेन्समवेयर 4.3%ले आइरहेछ। हो यसरी चाहिँ तपाईँहरूले एट्याकहरूलाई एनालाइसिस गर्न सक्नुहुन्छ यो साइडमा गएर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अब कि युनाइटेड किङडमबाट युनाइटेड अरब एमिरेट्स हो, यहाँनिर युएईमा गयो होइन, इन्डियाबाट यता। हो यसरी तपाईँहरूले यसमा रियल टाइम उयो एट्याकहरू हेर्न सक्नुहुन्छ यहाँबाट है। अब म मेरो स्क्रिनमा भोलि अब एन्ड्रोइड ह्याकिङको क्लास गर्दाखेरि चाहिँ तपाईँहरूले एउटा पोर्ट फरवार्डिङको कुरा भनेको एकदम जान्नुपर्ने कुरा हो होइन। त्यही भएर तपाईँहरूले म यहाँ आज तपाईँहरूलाई सिकाउँछु र तपाईँहरूले भरे एकचोटि पोर्ट फरवार्डिङको तपाईँहरूको आफ्नो राउटरमा गर्नुहोस् होइन। अनि राउटर पछि फरक हुन्छ तर कन्सेप्ट चाहिँ एउटै हो होइन। पोर्ट फरवार्डिङ गर्नको लागि तपाईँहरूले आफ्नो राउटरको यो उयो खोल्नुहोस् होइन, आइपी खोल्नुहोस्। अनि त्यस पछाडि तपाईँको यहाँनिर पासवर्ड हान्नुहोस्। तपाईँहरूको राउटरको पासवर्ड हानिदिनु एकचोटि। अनि त्यस पछाडि यहाँ म मेरो हान्छु। मैले पोर्ट फरवार्डिङको नोकियाको राउटरमा, डिजिकमको राउटरमा अनि अरू 2-3वटा राउटरको पोर्ट फरवार्डिङ कसरी गरिन्छ भनेर युट्युबमा हाम्रो नेपाल अनलाइन स्कुलमा पनि भिडियो अपलोड भइसकेको छ। हो त्यो पनि गएर एकचोटि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यसलाई लगइन गरिसके पछाडि पोर्ट फरवार्डिङ कसरी गर्ने त होइन। अब यहाँनिर तपाईँहरूले धेरै कुराहरू देख्न सक्नुहुन्छ यो हाम्रो भित्र राउटरको भित्रको सेटिङमा होइन। तर तपाईँहरूले यहाँनिर एप्लिकेसन यो नोकियाको राउटरमा चाहिँ एप्लिकेसन भित्र जानुहोस् अथवा अरू त्यो डिजिकमहरूको अनि उयसको राउटरहरू हुन्छ नि टिपी लिङ्कको राउटरहरूमा तपाईँहरूले डाइरेक्ट पोर्ट फरवार्डिङको अप्सन देख्नुहुन्छ। त्यसको तलपट्टि यहाँनिर पोर्ट ट्रिगरिङ भन्ने अप्सन हुन्छ होइन। पोर्ट ट्रिगरिङमा गएर तपाईँहरूलाई कुन पोर्ट चाहिँ अब तपाईँहरूले उयो गर्नुहुन्छ होइन, फरवार्ड गर्नुहुन्छ। एकछिनको लागि मैले यहाँनिर 222 भन्ने पोर्ट फरवार्ड गरेको छु होइन। अब यहाँनिर चाहिँ तपाईँहरूले दिनुहोस् यहाँनिर एउटा पोर्ट कुनै पनि दिनुहोस् 44 भन्ने दिनुहोस् होइन। अनि यहाँनिर फेरि 4444 दिनुहोस्। अनि यहाँनिर पनि तपाईँहरूले जुनसुकै पोर्ट पनि फरवार्ड गर्न सक्नुहुन्छ है यहाँनिर। अब यहाँ टिसिपी दिने कि युडिपीमा, अब टिसिपी बोलिदिनु पर्यो आशिष सर। हस् सरी है। अब यहाँनिर चाहिँ तपाईँहरूले होइन टिसिपीमा दिने कि युडिपीमा दिने अथवा दुइटै दिने हो भने टिसिपी युडिपी। अब युडिपी भन्दा टिसिपी भनेको अलिक डेडिकेटेड हुन्छ होइन उयो यो सर्भिस भनेको। त्यही भएर हामीले यो टिसिपी युडिपी दुइटैलाई दिँदा हुन्छ अथवा टिसिपीलाई मात्रै दिँदा हुन्छ होइन। हो यसरी तपाईँहरूले आफूलाई राम्रो हुने खालको तपाईँहरूले दिँदा हुन्छ। अनि यहाँनिर इनेबल ट्रिगरिङ गरेर एड गरिदिनु भयो भने तपाईँहरूको यहाँ पोर्ट फरवार्ड हुन्छ है। अब हाम्रो पोर्ट यहाँनिर पोर्ट भयो। अब हामीहरूले भोलि हामीहरूको यसको चाहिँ काम के हो त भन्दाखेरि कुनै पनि हामीहरूले एट्याकहरू गर्दाखेरि होइन अब डाइरेक्ट राउटरले एक्सेस दिएको हुँदैन नि त हामीहरूलाई। कुनै कसैले पनि हामीहरूलाई उयो गर्नको लागि भन्नाले हामीहरूले जस्तै एसएसएच गर्नु पर्यो अथवा टेलनेटहरू गर्नु पर्यो, कसैको कम्प्युटरलाई रिमोटली एक्सेस गर्नु पर्यो भने हो त्यो एक्सेस हामीसँग हुँदैन। हो त्यसको लागि चाहिँ हामीहरूले पोर्ट फरवार्ड गर्नुपर्ने हुन्छ। हो त्यही हामीहरूको पनि अब उनीहरूको हामीहरूले अब त्यस्तो ऱ्याट फाइलहरू बनाएर उनीहरूको मोबाइल चाहिँ हामीहरूले यहाँबाट रिमोटली चलाउने भनेपछि उनीहरूको पुरै एक्सेस हामीसँग कन्ट्रोलमा हुन्छ त्यो एन्ड्रोइड ह्याकिङको कन्सेप्टमा चाहिँ होइन। हो त्यसको लागि चाहिँ अब हामीहरूले उनीहरूलाई पठाइसकेको एप्लिकेसनले हामीहरूलाई त्यसको स्क्रिनको अथवा त्यसको मोबाइलमा भएको फाइलहरू हामीहरूलाई रिडाइरेक्ट गरेर यता हामीहरूलाई पठाउँदाखेरि हामीहरूको त्यो आउने बाटो हुनु पर्यो नि त होइन। हो त्यो आउने बाटो चाहिँ हामीले राउटरको थ्रुबाट हाम्रो आइपी एड्रेस र हाम्रो पोर्ट नम्बरलाई चाहिँ हामीहरूले यहाँनिर एउटा मार्क गरेर उयो गरिदिइसके पछाडि हाम्रो त्यो चाहिँ हाम्रो ठ्याक्क हामीहरूले जुन उयसमा हामीहरूले मेसिन बनाएको छौँ अथवा ह्याकरको मेसिन हुन्छ हो त्यसमा चाहिँ हामीहरूले त्यो फाइलहरू चाहिँ यहाँनिर एक्सेस गर्न मिल्छ भनेर हामीहरूले पोर्ट फरवार्डिङ गरेको। अब भोलिको हामीहरूले एप्लिकेसन बनाउँदाखेरि भोलि पोर्ट नम्बरमा चाहिँ हामीहरूले यही 444 वाला पोर्ट हाल्नुपर्छ है। हो यसरी चाहिँ पोर्ट फरवार्डिङको कन्सेप्टहरू हुन्छ। तपाईँहरूले एकचोटि हेर्न सक्नुहुन्छ त्यहाँनिर। अनि आज अब आजको क्लास के भएको हाम्रो सकिने हो त लाइक कालीको बाँकी छ। ए कालीको साँच्ची हाम्रो काली लिनक्सको उयो बाँकी छ। हाम्रो के सिस्टम रेडी भइसकेको हो? हजुर ल ठिक छ, ल सुरु गर त।
अघि नै हामीले जहाँनिर छोडेको थियौँ म चाहिँ है त्यहीँबाट सुरु गर्छु। हामीले चाहिँ अब VMwareको युजर इन्टरफेसबाट चाहिँ सुरु गरौँ। ल VMware भनेको चाहिँ हामीले भर्चुअलाइजेसन गर्ने युज हुने सफ्टवेयर हो। अनि पछि यसमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ कि यहाँनिर क्रिएट न्यू भर्चुअल मेसिन, ओपन अ भर्चुअल मेसिन अथवा रिमोट सर्भरसँग कनेक्ट हुने अप्सन छ। अनि पछि हामीले चाहिँ अब ओपन गर्छौँ किनकि हामीले यहाँनिर त्यस्तै फाइल डाउनलोड गरेको छौँ होइन। अफेन्सिभ सेक्युरिटीबाट हामीले चाहिँ जिप फाइल डाउनलोड गरेको चाहिँ अघि नै हामीले एक्सट्र्याक्ट गरेको छौँ है यहाँनिर। सो एक्सट्र्याक्ट भएर यहाँनिर आइसकेको छ। अब चाहिँ हामीले चाहिँ यहाँनिर ओपन गर्छौँ भर्चुअल मेसिनलाई। हजुरहरूले एक्सट्र्याक्ट गरिसकेपछि हजुरहरूले यही फलो गर्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँनिर त्यहाँनिर धेरैवटा फाइल भयो नि, हामीले चाहिँ यहाँनिर VMwareबाट खोल्दा चाहिँ एउटा मात्रै देखिन्छ। सो यसलाई हामीले ओपन गर्ने बित्तिकै हाम्रो चाहिँ सिस्टम चाहिँ यहाँनिर रेडी हुन्छ। सो पहिलेदेखि यहाँनिर हाम्रो सिस्टम चाहिँ पहिलेदेखि इमेजमै कन्फिगर भएर आएको हुन्छ के गर्ने भनेर। लाइक मेमोरी 2 GB, अनि पछि हजुरहरूकोमा कम मेमोरी छ है 4 GB छ भने चाहिँ यसलाई 1 GB बनाएर चलाउन पनि सक्नुहुन्छ। अनि पछि अहिले चाहिँ यो चाहिँ प्र्याक्टिस गर्ने बेला चाहिँ नेटवर्कमा राखेर गर्न सक्नुहुन्छ है। यो एडिट गर्न चाहिँ हजुरले यहाँ माथिबाट एडिट भर्चुअल मेसिनबाट चाहिँ हजुरलाई के एडिट गर्नु मन छ होइन। यसको स्पेस बढाउनु छ कि होइन, प्रोसेसर बढाउनु छ कि मेमोरी बढाउनु छ, हजुरले चाहिँ जे गर्नु मन छ हजुरहरूलाई चाहिँ त्यो चाहिँ हजुरले यहाँ यो सेटिङ्सबाट गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले डिफल्ट सेटिङमै यसलाई अन गरेर देखाउँछु। अनि पछि हजुरले यहाँनिर डिस्क्रिप्सनमा चाहिँ यसको युजर नेम र पासवर्ड देख्न सक्नुहुन्छ के हो भनेर। अब चाहिँ यहाँनिर माथि हजुरले पावर अन दिस भर्चुअल मेसिन गरेपछि चाहिँ यो चाहिँ हाम्रो खुल्छ। अनि पछि यो यस्तो आइसकेपछि चाहिँ हजुरले चाहिँ यसलाई आई कपी एडिट गर्दा हुन्छ। सो हाम्रो काली मेसिन चाहिँ खुल्दैछ हो। अब त्यही बेला चाहिँ हामीले यहाँ माथिको अप्सनहरू पनि हेर्न सक्छौँ। ओके, पहिला यसलाई खुल्नै दिउँ है। यहाँबाट चाहिँ यसलाई हामीले फुल स्क्रिन गर्न सक्यौँ माथिबाट चाहिँ। ओके, अब हाम्रो कालीको लगइन पेज आइसकेको छ यहाँनिर। अब यसबाट चाहिँ अब हामीले चाहिँ अघि नै हामीले यहाँ बाहिर देखेको चाहिँ होइन, हामीले यहाँनिर देखेको छौँ नि त। यसले हामीलाई पहिले भनिसकेको छ युजर नेम र पासवर्ड के हो भनेर। हजुरले चाहिँ यो कहिले पनि डिफल्ट राखिरहनु हुँदैन है। किन भन्दाखेरि चाहिँ कुनै अरू मान्छेले हजुरको पिसी चलायो भने चाहिँ हजुरको काली मेसिनबाट लगइन गरेर चाहिँ नराम्रो ह्याकिङ अथवा ब्ल्याक ह्याट ह्याकिङ गरिदिन सक्छ, जसले गर्दा चाहिँ हजुरहरूलाई पछि गाह्रो पर्न सक्छ। सो यो पासवर्डलाई चाहिँ हजुरले चेन्ज गरिहाल्नुपर्छ। अब चाहिँ हामीले काली हालिसकेपछि चाहिँ हाम्रो काली लिनक्स मेसिन खुलिसकेको छ। ओके, लोड हुँदैछ। ओके, हाम्रो काली लिनक्स मेसिन चाहिँ अहिले चाहिँ यहाँनिर रेडी भइसकेको छ। अब हामीले इन्स्टल गर्ने कुरा त बुझ्यौँ है। अनि हजुरहरूले चाहिँ यो सेसन पछि चाहिँ आफूले इन्स्टल गर्न सक्नुहुन्छ। अनि पछि केही प्रब्लम भयो भने चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलको टेलिग्राम च्याटमा हामी छँदैछौँ है। को हुनुहुँदैन हजुरहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ। सो त्यहाँनिर हजुरहरूले आफ्नो क्वेरी हाल्नुभयो भने चाहिँ त्यहाँनिरबाट चाहिँ हामीले त्यसलाई चाहिँ सल्भ गरिदिन सक्छौँ। सो अब चाहिँ यहाँनिर काली लिनक्स इन्स्टल गरिसकेपछि चाहिँ काली लिनक्स के हो भन्ने कुरा पनि हल्का बुझिहालौँ है। ओके, काली लिनक्स भनेको चाहिँ एउटा पेन टेस्टिङ गर्ने अपरेटिङ सिस्टम हो है। जो चाहिँ ह्याकर अनि पछि बग बाउन्टी हन्टर्स, पेन टेस्टर्सहरूले चाहिँ युज गर्छ है। यो अनि पछि किन युज गर्ने, यसलाई नै किन युज गर्ने भन्ने कुराहरू आउन सक्छ। किनकि यसमा चाहिँ पहिलेदेखि यहाँनिर हजुरले माथिको यो आइकनमा थिच्नुभयो भने चाहिँ देख्न सक्नुहुन्छ कि यसमा चाहिँ पहिलेदेखि सबै ह्याकिङ गर्न युज हुने टुल्सहरू चाहिँ पहिलेदेखि यसरी मिलाएर राखिदिएको हुन्छ होइन। जस्तै कि हामीले इन्फर्मेसन ग्यादर गर्न युज हुने टुल्सहरू चाहिँ इन्फर्मेसन ग्यादरिङमा चाहिँ मजाले मिलाएर राखिदिएको छ होइन। त्यस्तै हामीलाई चाहिने सबै टुल्सहरू चाहिँ यहाँनिर मिलाएर राखिदिएको छ।
हजुरहरूले हेर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि चाहिँ हजुरले यसलाई चाहिँ मजाले एक्सप्लोर गर्न सक्नुहुन्छ होइन, काली लिनक्सको अनि फाइल सिस्टमहरूको बारेमा बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ काली लिनक्सको सबै टुल्सहरू चाहिँ यसरी यसरी हाम्रो चाहिँ टर्मिनलमा खुल्छ होइन, लाइक विन्डोजको जस्तो ग्राफिकल युजर इन्टरफेसमा नखुलिकन हाम्रो चाहिँ यहाँनिर कमान्ड लाइन इन्टरफेसमा खुल्छ। त्यही भएर चाहिँ हजुरले चाहिँ काली चलाएपछि चाहिँ हजुरलाई चाहिँ यस्तो टर्मिनलसँग चाहिँ फ्यामिलियर हुन हेल्प गर्छ। अनि पछि हजुरले चाहिँ यहाँनिर टुलहरू युज गर्दा चाहिँ हजुरलाई चाहिँ रुट युजरको एक्सेस माग्छ है। सो त्यसको लागि पनि म कमान्ड भनिदिन्छु है। ओपन टर्मिनल गरिसकेपछि चाहिँ हजुरले सुडो अनि एसयु हाल्नुभयो भने चाहिँ हजुर चाहिँ रुट युजर बन्न सक्नुहुन्छ। सो काली लिनक्सको कमान्डहरू चाहिँ धेरै नै छ है, त्यसको लागि हामी अरू अझै सेसनहरू बाँकी नै छन्। अब आजको लागि चाहिँ हामीले इन्स्टल गऱ्यौँ। अब इन्स्टल गर्दा केही प्रब्लम आएको छ भने चाहिँ हाम्रो टेलिग्रामको ग्रुपमा हजुरहरूले च्याट गर्न सक्नुहुन्छ, अथवा यहीँ च्याट बक्समा हजुरले चाहिँ के प्रब्लम आएको छ हजुरले भन्न सक्नुहुन्छ। सो मैले चाहिँ अहिलेको लागि चाहिँ यति नै गरेँ। आशिष दाइ हस्, अब सबैजनाले एकचोटि त्यो पोर्ट फरवार्डिङको हेर्नु होइन, अनि त्यो हामीहरूले कसरी स्क्यान गर्ने त्यो कुराहरू पनि बुझ्नुभयो होला होइन तपाईँहरूले। अनि हो त्यो कुराहरू पनि एकचोटि सबैजनाले हेर्नु होला। अनि भोलि आफूले गर्न थालिसके पछाडि हो त्यो स्क्यान कसरी गर्ने, अथवा जस्तै भोलि मैले सिकाउँछु हो त्यो कुराहरू तपाईँहरूले कसरी डिटेक्ट गर्ने होइन। भोलि म त्यो फाइल पनि सबैलाई पठाइदिउँला, त्यो मैले बनाएको त्यो एप्लिकेसनको फाइल, अनि तपाईँहरूले आफै स्क्यान गर्नु होला। त्यसमा भाइरस कति छ तपाईँलाई थाहा भइहाल्छ होइन। अनि आजको लागि अब हाम्रो क्लास यति नै गरौँ होला है त सबैजनालाई। अनि अब तपाईँहरू मैले एक्चुली चेरी ट्री एकछिन है, जस्तै मैले अघि नै चाहिँ चेरी ट्रीको प्रेजेन्ट गर्दा चाहिँ स्क्रिन फ्रिज भएको भन्नुभएको थियो। एकचोटि चाहिँ म त्यो देखाइदिइहाल्छु भनेर। हस् हस् ओके ल, मैले चाहिँ एकचोटि स्क्रिन फेरि सेयर गरेँ। मेरो स्क्रिन आइरहेको छ। यहाँनिर चाहिँ अब मैले चाहिँ नोट बनाउनको लागि चाहिँ एउटा टुल हामीसँग कालीमा प्रि इन्स्टल भएको टुल चाहिँ मैले यहाँनिर देखाएको थिएँ अघि, चेरी ट्री भन्ने। र यो र मैले अब जस्तै यहाँनिर यो राखेँ र एउटा नर्मल नोटप्याड राखेँ है। जस्तै मैले चाहिँ यहाँनिर लिनक्समा माउस प्याड भन्ने छ, यो दुईटा राखेँ। यो चाहिँ के आइरह, यो दुईटा चाहिँ राखेँ मैले। अब यो दुईटामा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो ओके यो स्क्रिन काटिदिएँ मैले एकछिन। यो दुईटामा चाहिँ तपाईँहरूले आफ्नो चोइस अनुसार जुन पनि युज गर्न सक्नुहुन्छ। तर यहाँनिर चाहिँ डिफरेन्स के छ भन्दा, जस्तै मैले यहाँ नोटप्याडमा चाहिँ सिम्पली अब केही कुराहरू चाहिँ कपी पेस्ट गर्न सक्छु, अथवा केही कुराहरू लेख्न सक्छु। मैले पेन टेस्टिङ नोट्स भनेर चेरी ट्रीमा गर्न सक्छु। चेरी ट्रीमा चाहिँ हामीले सुरुमा आजको जस्तै एनओएस ह्याकिङ क्लास भनेर देखाएँ मैले। यहाँनिर चाहिँ अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा, यहाँनिर चाहिँ एकदम म्यानेज तरिकाले चाहिँ आफ्नो नोटहरू बनाउन सक्नुहुन्छ कि यो एउटा तपाईँहरूको अब अहिले 5 डेजको एथिकल ह्याकिङ क्लास जोइन गर्नुभएको छ। यहाँनिर चाहिँ तपाईँले के कुराहरू पढ्यौँ यो एउटा टाइटल भयो। यहाँभित्र तपाईँले अब यसको चाहिँ सब नोट भन्छौँ त्यो चाहिँ क्रिएट गर्न सक्छौँ। जस्तै अस्ति हाम्रो टपिक थियो इमेल, हिजो हाम्रो टपिक थियो इमेल स्पुफिङ। जस्तै यहाँनिर मैले यो बनाएँ र अर्को चाहिँ अब हामीले यहाँनिर फेरि अर्को नोट क्रिएट गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो जस्तै आजको टपिक छ हाम्रो काली लिनक्स ल्याब सेटअप। मेरो के मेसेजहरू आइरहेको जस्तो छ च्याट बक्समा यहाँनिर। ओके मैले चाहिँ फेरि यो स्क्रिनलाई क्लोज गरेँ र यहाँनिर चाहिँ तपाईँहरूले अब चाहिँ आफ्नो इमेज, अघि मैले एउटा टुल देखाएको थिएँ, जस्तै फेरि म देखाउँछु एकपटक, फ्लेम सर्ट भन्ने स्क्रिनसट टुल देखाएको थिएँ। जस्तै मैले आजको एउटा चाहिँ यहाँनिर
स्क्रिनसट लिन्छु गुगल जस्तै ह्याकर न्युजमा गएँ ह्याकर न्युजमा गएर चाहिँ जस्तै मलाई यो कुराहरु चाहिँ अब मैले स्क्रिनसट राख्नु पर्यो आफ्नो नोट बनाउनको लागि मैले जस्ट सिमुलेट गरेर राखेको छु यसरी चाहिँ तपाईहरुले यो टुलबाट चाहिँ यसरी सेभ गर्न सक्नुहुन्छ र मैले यहाँनिर पिक्चर्समा चाहिँ ह्याक प्लानेट भनेर यो पिक्चरलाई चाहिँ सेभ गर्दिए सेभ गरेपछि चाहिँ म चेरी ट्रीमा आएँ र हामीले चाहिँ जस्तै इमेल स्पुफिङको छ भने चाहिँ यहाँनिर हामीले पिक्चरहरु एड गर्न सक्छौं यहाँनिर मैले पिक्चर चाहिँ अब मैले अघिको फाइलमा गएँ यहाँनिर मेरो पिक्चर्समा गएर चाहिँ अब कुनै पनि पिक्चर जस्तै यो चाहिँ मैले हाइट विड्थ सबै मिलाउन सक्छु यहाँनिरबाट 456 राखिदिए यसरी मैले चाहिँ यहाँनिर चाहिँ मैले इमेजहरु राख्न सक्छु र यहाँनिर मैले फेरि यस्तो सबै कुराहरु मिलाउन सक्छु मैले यहाँनिर अरु कुराहरु पनि धेरै कुराहरु अट्याच गर्न सक्छु मैले चाहिँ यो रिकमेन्ड गर्दिएको तपाईहरुले जस्तै अर्को एउटा पनि मैले अघि नै भनेको थिएँ त्यो पनि तपाईहरुले एकदमै राम्रो छ त्यो चाहिँ म रिकमेन्ड गर्छु फेरि एकचोटी मैले देखाइदिए टिक नोट तपाईहरुले चाहिँ विन्डोजमा हुनुहुन्छ भने चाहिँ यो जस्तो बेस्ट नोट किपिङ टुल चाहिँ कुनै पनि हुँदैन यो तपाईहरुले युज गर्न सक्नुहुन्छ र चेरी ट्रीको बारेमा पनि एकचोटी राम्ररी तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर आफ्नो नोटहरु चाहिँ एकदम म्यानेज गरेर राख्न सक्नुहुन्छ कुन कुन टपिक पढियो भनेर र आजको लागि चाहिँ सायद यति नै हो हाम्रो क्लास र मैले आशिष सरलाई फेरि इन्भाइट गर्न चाहे अब क्वेशन एन्सरहरु हेरौँ है त त्यहाँ लिनक्सको नेट हन्टरको बारेमा कुरा भइरहेछ नेट हन्टर राम्रो कि तपाईले उयो टर्मुक्स भन्दै हुन्छ हैन टर्मुक्स भनेको चाहिँ तपाईको नेट हन्टर भनेको चाहिँ तपाईहरुको पुरै इन्भाइरोमेन्ट लिनक्सको हुन्छ हैन त्यसमा टर्मुक्स भनेको चाहिँ तपाईहरुले नर्मल सिक्नको लागि युज गर्दा हुन्छ जस्तै त्यहाँनेरि एनम्यापहरु इन्स्टल गर्न मिल्छ त्यहाँनेरि टर्मुक्समा भनेको चाहिँ तपाईहरुले पीकेजी इन्स्टल भनेर प्याकेज इन्स्टलेसनको लागि तपाईहरुले पीकेजी इन्स्टल अनि एनम्याप भनेर गर्नुभयो हो यसरी चाहिँ तपाईहरुको प्याकेजहरु इन्स्टल गर्न मिल्छ टर्मुक्समा हैन अनि पीकेजी इन्स्टल एनम्याप भनेर कसैले ट्राई गर्नुभयो भने त्यहाँनेर तपाईहरुले इन्स्टल भएको देख्न सक्नुहुन्छ अनि त्यसपछि अलिकति कमान्डहरु उनीहरुले जेनेरेट भइसकेपछि यस र नो भन्ने अप्सन आउँछ त्यहाँ यस गर्नुभयो भने अनि हुन्छ त्यहाँनेर चाहिँ रुट एक्सेस दिन मिल्दैन हाम्रो अब टर्मुक्स हाल्दाखेरि रुट चाहिदैन हैन टर्मुक्स चाहिँ विदाउट रुट पनि चल्छ अनि नेट इन्स्टल गर्दा टर्मुक्सबाट नेट हन्टर इन्स्टल टर्मुक्सबाट नेट हन्टर चाहिँ इन्स्टल गर्न मिल्दैन है त्यो लिनक्स त्यो टर्मुक्स र नेट हन्टर भनेको फाल्टै उयो हो पीकेजी इन्स्टल अनि प्याकेज नेम हाल्नुभयो भने तपाईहरुको प्याकेज इन्स्टल हुन्छ ब्रुट फोर्स अट्याकको बारेमा दाइ एकचोटी केही भनिदिनु न तपाई ओके ब्रुट फोर्स अट्याक भनेको चाहिँ तपाईहरुले चाहिँ अब जस्तै कुनै साइटमा अथवा कुनै सिस्टममा चाहिँ तपाईहरुले चाहिँ पासवर्डहरु चाहिँ युजर नेम अथवा पासवर्डलाई चाहिँ धेरैचोटी ट्राई गर्नु पर्यो पासवर्ड र युजर नेमको लिस्ट बनाएर चाहिँ ट्राई गर्नु पर्यो र त्यो प्रोसेसलाई चाहिँ एउटा अटोमेट गरेर चाहिँ अटोमेटिक टुलबाट चाहिँ एकदम धेरैचोटी चाहिँ त्यो युजर नेम छुट्टै युजर नेम र पासवर्ड चाहिँ ट्राई गर्नु पर्यो भने चाहिँ त्यो टेक्निकलाई चाहिँ हामी ब्रुट फोर्स अट्याक भन्छौं आई होप तपाईले बुझ्नु भयो होला मनी केही कुरा थपिम जस्तो लाग्यो आफ्नोतिरबाट राखिदिम जस्तो लाग्यो हजुर क्वेशन सोध्नु भएको थियो एउटा नेट हन्टर र टर्मिक्समा के फरक छ भनेर नेट हन्टर भनेको एउटा कम्प्लिट इन्भाइरोमेन्ट हो आशिष सरले भने जस्तो नेट हन्टर भनेको तपाईको एउटा एन्ड्रोइड हुन्छ नि कसैको अब 9.0 होला कसैको ललिपप होला मार्समेलो होला कसैको हाम्रो अहिले 10 मा के चलिरहेछ तपाईलाई पनि थाहा छ हैन हाम्रो नौगढ चलिरहेछ पाइ चलिरहेछ हो त्यस्तै एउटा अपरेटिङ सिस्टम हाम्रो नेट हन्टर हो के जुन चाहिँ हाम्रो मोबाइलले चलाउनलाई एकदमै जरुरी छ के त्यो बिना चल्दैन के टर्मिक्स भनेको एउटा एप्लिकेसन जस्तो के जसरी तपाईले चाहिँ प्ले स्टोरबाट कुनै एप डाउनलोड गर्नुहुन्छ नि हो त्यो एप भनेको चाहिँ टर्मिक्स हो जुन तपाईले मोबाइलमा आफ्नो पाइहरु नौगटहरु चलाउनु हुन्छ नि त्यो चाहिँ हाम्रो नेट हन्टर हो के हो अर्को पनि क्वेशन म हेर्दै जान्छु है सोधिराख्नु होला एकजनाले ब्रुट फोर्स अट्याक भन्नु भएको छ ब्रुट फोर्स अट्याक भनेको चाहिँ कस्तो हो भन्दाखेरि किनकि तपाईहरुले चाहिँ पासवर्ड चाहिँ थाहा हुँदैन नि त
तपाईले एउटा पासवर्ड गेस गर्नु पर्यो। मानौँ कि त्यो हाम्रो 8 वटा डिजिटको पासवर्ड छ, तर त्यो 8 वटा डिजिट के छ भन्ने थाहा छैन। ल मानौँ 0 देखि लिएर 8 वटाको नम्बर नै युज गर्छ। अब पोसिबल के हुन सक्छ त, लगभग 10 डिजिटको वा 8 डिजिटको पासवर्ड छ भनेदेखि मिनिमम त हाम्रो करोडौं लाखौँवटा हुन्छ। अब के 1 करोड चोटि लगइन गर्ने त? हामीलाई त 3 चोटि भन्दा बढी लगइन गर्न दिँदैन। बढी लगइन गर्यो भनेदेखि हाम्रो मोबाइलहरुमा के प्रब्लम आउन सक्छ, पर्मानेन्टली लक हुन सक्छ। हो त्यस्तो केसमा ब्रुट फोर्स गरिन्छ क्या। अब ब्रुट फोर्स कसरी गरिन्छ भन्दाखेरि जुन पासवर्ड सेभ भएको छ नि हो त्यसलाई कपी गरेर एक ठाउँमा राखिन्छ, अनि जुन हामीले एउटा पासवर्डको लिस्ट बनाउँछौँ नि हो त्यसलाई र कपी गरेर ल्याएको हाम्रो पासवर्डलाई म्याचिङ गराइन्छ क्या। हो अब यसरी के भयो भन्दाखेरि अटोमेटिकली हाम्रो करोडवटा पासवर्डहरू सबै म्याच गराउँदै जाने भयो क्या। हामीले 1 करोड चोटि लगइन गर्नु परेन क्या। हो यसरी अटोमेटिक गर्नको लागि र हाम्रो टाइम सेभ गर्नको लागि हैन हाम्रो यो ब्रुट फोर्स अट्याक युज गरिन्छ। नाममै छ के ब्रुट फोर्स के, अन्धधुन्द हान्दिने हो के। सिम्पली हामीले के वर्डहरू छ भनेर गेस गर्ने, एउटा लिस्ट बनाउने अनि त्यही लिस्ट लगेर पासवर्ड हामीले फाल्दिने हो क्या। यसले आफै म्याच गराउँदै जान्छ। म्याच भयो भनेदेखि सक्सेसफुली र्यान्डम पासवर्ड हो भने म्याच गराउँछ है। यस्तो हो र्यान्डम पासवर्ड भन्नाले कस्तो खालको पासवर्ड एक्चुअली क्लियरली भन्नु न। जसरी चाहिँ केही चाहिँ अक्षर त्योमा मिलेको छ अनि आधा अक्षर चाहिँ तल अर्को टेक्स्टमा लेखा छ भने त्यो माथिको तल गरेर तल माथि गरेर मिलाउँछ कि मिलाउँदैन भनेर। यस्तो हो बाबु, तिमीले जुन पासवर्ड हेर्छौ नि त्यो ह्याशमा कन्भर्ट गरेर राखेको हुन्छ क्या। थोरै डिपमा जाम त, थोरै अझ डिपमा जाम भने चाहिँ कमेन्ट गर्नु होला है, न त म सिम्पली वेमा नि भन्छु। हुन्छ सर, डिपमा जाँदा के बिग्रिदैन सर त्यस्तो। ए हामीले नर्मली पासवर्ड इन्टर गर्छौँ नि, जस्तो मानौ मेरो नाम सुभाष होइन, मैले सुभाष भनेर आफ्नो पासवर्ड राखेँ, तर मेरो कम्प्युटरमा सुभाष भनेर सेभ हुँदैन क्या। त्यो सुभाषको ह्यास कन्भर्ट गरेर सेभ हुन्छ। हो यसको चाहिँ एउटा स्क्रिन सेयरिङ गरौँ त। टाइम छ भनेदेखि म सेयरिङ गरेर देखाउँछु एकचोटि, के भन्नुहुन्छ? हुन्छ दा, सबैले भनौँ है टाइम छ भनेदेखि, किनकि टाइमको रिस्पेक्ट गर्नुपर्छ। एकदम हुन्छ। मेरो स्क्रिन सेयरिङमा पर्मिसन दिनु होला। मेरो आशिष सरलाई रिक्वेस्ट छ र हाम्रो अर्को सृजन सर प्लिज स्क्रिन सेयरिङको पर्मिसन दिनु होला। सृजन पर्मिसन छ सबैलाई छ है, लाइक यहाँ त केही रिक्वेस्टै आएको छैन सुभाष भाइ। हजुर यहाँ स्क्रिन सेयरिङमा गर्दाखेरि देखाएन। ल यिनी त के भनेको छ नि त दा? एकछिन पक्नु हो, यहाँनिर थोरै देखिया छ स्क्रिन? देखियो। ल म चाहिँ थोरै साइटहरूको नाम राख्छु, तपाईहरु चाहिँ सेभ गरेर राख्नु। म यहाँ मेसेजमा पनि हाल्छु। तपाईँ चाहिँ फर्स्ट अफ अल कुनै ब्राउजर ओपन गर्नु होला, क्रोम, फायरफक्स, ओपेरा, जुन ओपन गर्दा पनि हुन्छ। मैले जस एउटा डेमोको लागि मात्र भनेर आयो है, यस्तै हुन्छ भन्ने छैन है। म एउटा जस्ट हाम्रो अपरेटिङ सिस्टम कसरी चाहिँ पासवर्ड हाम्रो कन्भर्ट गरेर सेभ गरिरहेको हुन्छ त हो त्यो कुरा चाहिँ म सिकाउँछु है। जस्तो मैले एमडी5 ह्यास कन्भर्टर जेनेरेटर डजन्ट म्याटर, हामी आज चाहिँ सिक्नेछौँ
कि कसरी चाहिँ हाम्रो अपरेटिङ सिस्टम पासवर्डलाई चाहिँ सेक्युरिटी दिन्छ है। जस्तै हेरौँ है, एकैछिन पक्नु होला। ल मानव मैले चाहिँ लगइन गर्दैछु, मैले चाहिँ आफ्नो पासवर्ड के राखेँ भन्दाखेरि सुभाष राखेँ। देखिँदैछ सबैलाई नामहरू कि बढाइदिउँ साइज? देखिँदैछ होइन? हेलो मेसेज गर्नु त। देखिया छ दाइ, सुरु गर्नु। ए ल मैले जस्तै सुभाष भनेर आफ्नो पासवर्ड इन्टर गरेँ है। ल मानौँ पासवर्ड मेरो के छ त? सुभाष हो। ल मैले जब आफ्नो कम्प्युटरमा यो पासवर्ड इन्टर गर्छु नि, हाम्रो कम्प्युटरले सुभाष भनेर सेभ गर्दैन। तपाईहरुले आफ्नो नामको पासवर्ड हाल्नुहुन्छ नि, त्यो नामबाट सेभ हुँदैन के। सिम्पली हाम्रो अपरेटिङ सिस्टमले अब विन्डोज 7, 8, लिनक्स छ, काली छ, एन्ड्रोइड छ, हाम्रो एप्पल छ, सबैले प्राय यही तरिका फर्मेट गर्छ क्या, फलो गरिरहेको हुन्छ। सिम्पली मैले यहाँनिर चाहिँ यहाँ जेनेरेटमा थिचेँ है, तल एउटा हाम्रोमा आउँछ, एकैछिन पक्नु होला। ह्यास के आयो त हाम्रो? सुभाष तल छ, माथि ह्यास हाम्रो यसरी एउटा कुनै ह्यासमा चाहिँ कन्भर्ट गरेर सेभ गर्यो हो। अब हाम्रो कम्प्युटरमा के हुन्छ त, यसरी सेभ गर्छ क्या। खासमा हामीले बुझेको चाहिँ हामीले सुभाष इन्टर गरेका छौँ पासवर्ड भनेर, कम्प्युटरमा चाहिँ सुभाषै भएर सेभ होला भन्ने सोचिराख्नु भएको छ। तर कम्प्युटरमा हाम्रो के सेभ भएको छ त, यसरी यो फर्मेटमा सेभ भएको छ। मानौँ कसैले यो थाहा पायो अरे, अलि जानी मान्छे छ, उसले चाहिँ मेरो कम्प्युटर चलायो, मेरो पासवर्ड कहाँ सेभ भएको छ थाहा पनि पायो हो। र थाहा पाएर उसले के गर्यो भन्दाखेरि यो ह्यास चाहिँ उसले कपी गर्यो। अब नर्मल मान्छे छ भनेदेखि के बुझ्छ त, उसको कम्प्युटरको यही पासवर्ड होला भनेर अब उसले यहाँनिर इन्टर गर्छ हो। पासवर्डको ठाउँमा उसले के इन्टर गर्छ त, सुभाषको ठाउँमा यो इन्टर गर्छ। तर हाम्रो कम्प्युटरले के गर्छ त, एक्सेप्ट गर्नुभन्दा अगाडि यो जुन हाम्रो उसले इन्टर गरेको छ नि, यसलाई पनि कन्भर्ट गर्छ। ल त्यो कन्भर्टरमा जाम है हामी। हो के आयो त माथि 3F, यसरी गर्दा गर्दै लामो। अब यहाँ हाम्रो कम्प्युटरले चेक गर्छ यो नाम चाहिँ सेभ भएरै छ, तर उसले इन्टर गर्दाखेरि के पठायो त, हो यस्तो पो पठायो। म्याच भयो त भएन नि। अब कम्प्युटर ओपन हुँदैन। अब उसले गर्छ पक्का हाम्रो ब्रुट फोर्स एट्याक गर्छ। अब जानौँ कि हाम्रो ब्रुट फोर्स एट्याकमा कसरी काम चाहिँ हुन्छ है। ल मानौँ मैले सबैलाई हटाएँ एकछिन है, कम्प्युटरको सेभ पासवर्ड एकछिन पक्नु होला है। ल न्यू मैले सेभ गर्ने बिर्सेछु है। मानौँ न यही हाम्रो पासवर्ड सेभ छ, ठिक छ। ल म के गर्छु भन्दाखेरि, मानौँ म एउटा ह्याकर हो, सुभाषको कम्प्युटरलाई ह्याक गर्न खोजिरहेको छु। मैले के गेस गरेँ भन्दाखेरि सुभाषले पक्का एस नाम युज गर्यो होला, अर्को यु नाम युज गर्यो, बी हैन ए, अर्को एस आउँछ, एस त माथि आइसकेको छ, अर्को उसले 1 2 3 4 5। मानौँ मैले के गेस गरेँ भन्दाखेरि सुभाषले पक्का यही लेटरहरूको कम्बिनेसनमा चाहिँ उसले पासवर्ड बनाएर राखेर। अब ब्रुट फोर्समा के गरिन्छ त,
यो सबैको कम्बिनेसनबाट एउटा ह्यासहरू जेनेरेट गरिन्छ क्या। यसको लामो हाम्रो डिक्सनरी हुन्छ। अब गर्नु त कतिवटा वर्ड छ, 1 2 3 4 5 6 लगभग 10 वटा छ हैन। हो अब 10 वटाको लाइनमा लाइन यसरी जेनेरेट गर्छ क्या। पहिला एस गर्छ, एसयु गर्छ। रोक्नु होला है, म एकचोटि अनलाइन जेनेरेटर नै हेर्छु है। अनलाइन डिक्सनरी जेनेरेटर खाली भएको भए चाहिँ ठ्याक्कै देखाइन्थ्यो। अब यहाँनिर चाहिँ हाम्रो मसँग विन्डोज अपरेटिङ सिस्टम भएको कारणले चाहिँ म अनलाइन खोजिरहेको छु है। यदि लिनक्स छ भनेदेखि तपाईहरुले क्रन्च भन्ने टुल हुन्छ, त्यो युज गर्न सक्नुहुन्छ है। ठीक छ, र अनलाइन क्रन्च यहाँ दिएको रहेनछ है। अनलाइन डिक्सनरी जेनेरेटर चाहिँ दिएको रहेनछ। यति बुझ्नु कि ब्रुट फोर्स एट्याकमा हाम्रो के हुन्छ कि यहाँनिर हाम्रो एकाएक सबै पासवर्डहरू हुन्छ कि यसरी र्यान्डमली पासवर्डहरू हुन्छ। यसरी लाइन बाइ लाइन हाम्रो हजारौं लाखौं पासवर्डहरू राखिएको हुन्छ क्या। अब ब्रुट फोर्सले के गर्छ भन्दाखेरि फर्स्टमा चाहिँ एस भन्ने लेटरलाई चाहिँ एसमा कन्भर्ट गर्छ, अनि यहाँसँग म्याच गराउँछ। म्याच भएन फेरि अर्कोमा जान्छ। अब यसलाई नि ह्यासमा कन्भर्ट गर्छ, फेरि म्याच गराउँछ, भएन। हो यसरी गर्दै गर्दै जान्छ। कुनै बेला के हुन्छ त, यो सुभाष भन्ने वर्ड चाहिँ पाउँछ उसले है। यदि लिस्टमा छ भनेदेखि, लिस्टमा छैन भनेदेखि चाहिँ हुँदैन। मानौँ हाम्रो यो लिस्टमा सुभाष छ, अब उसले यो सुभाषलाई चाहिँ ह्यासमा कन्भर्ट गर्छ, अनि उसले के पाउँछ भन्दाखेरि कन्भर्ट गर्दाखेरि लगभग सेमै ह्यास पाउँछ क्या। अनि सेम ह्यास पाउँदाखेरि चाहिँ उसले के गर्छ भन्दाखेरि पासवर्ड म्याच भनेर देखाउँछ। मिलेन भनेदेखि चाहिँ लास्टसम्म जान्छ, लास्ट लाइनसम्म। अब लास्ट लाइनमा हाम्रो के वर्ड राखेको छौँ त्यहाँसम्म जान्छ, र लास्टमा मिल्यो भने मिल्यो, मिलेन भनेदेखि मिलेन भन्छ। ब्रुट फोर्सको हाम्रो सिम्पल युज हुन्छ क्या। हाम्रो यो हजारौं लाखौं पासवर्डहरू हामीले लगइन गर्दाखेरि टाइम पनि वेस्ट हुन्छ। सँगसँगै हाम्रो कम्प्युटरमा लगइन गर्दाखेरि 3 5 7 कतिचोटि लगइन दिएको छ, त्योभन्दा बढी लगइन गर्न पाइँदैन क्या। हो त्यसकारण हामी ब्रुट फोर्समा के गर्छौँ त, त्यो पासवर्डको ह्यासलाई एउटा फाइलमा कपी गर्छौँ, अनि वर्ड लिस्ट एउटा बनाउँछौँ क्या। अनि यसको लाइन बाइ लाइन हामीले ह्यास कन्भर्ट गर्दै म्याच गराउँछौँ। म्याच गऱ्यो भनेदेखि क्र्याक भयो, म्याच भएन भनेदेखि क्र्याक भएन। मैले म्यासेज चाहिँ हेरेको छैन, म हेर्छु है त। भन्नु त अरू केही क्वेसन छ? हाम्रो विवेक सरले नै धेरै रिजल्भ गर्नुहुन्छ। हाम्रो टिमको साइबर सेक्युरिटीको राम्रो रिसर्चर हुनुहुन्छ। हाम्रो नयाँ आशिष सर, सृजन सर, हाम्रो साजन सर एकदमै राम्रो हुनुहुन्छ, र सुरेश सौरभ थारू हाम्रो पनि राम्रो एज अ कन्ट्रिब्युटर हुनुहुन्छ। सबैजनासँग पर्सनल हेल्प माग्न सक्नुहुन्छ। सकिन्छ भनेदेखि तपाईहरुले टिममै हेल्प माग्नु होला क्या, ताकि त्यहाँनिर चाहिँ एकजनाले होइन 5 जनाले आफ्नो सबै भ्यूहरू राखोस् के। र एउटा प्रब्लमको तपाईहरुले चाहिँ 5 वटा सल्युसनहरू पाउनुहुन्छ क्या। तपाईहरुलाई एकदमै बेस्ट हुनेछ। र म अब मेन्टर टिमलाई दिन चाहन्छु। म नि एउटा गेस्ट नै हो। धन्यवाद दाइ। अब हामी चाहिँ भोलि अब मैले भनिहालेँ होइन, एन्ड्रोइड ह्याकिङ र पोर्ट फरवर्डिङको भोलि 2-3 वटा राउटरमा गरेर हेर्छौँ हामीहरूले। अनि आजको लागि सबैजनालाई धन्यवाद आइदिनु भयो होइन। भोलि पनि यसरी नै आफ्नो उपस्थिति देखाइदिनु होला, र हामीहरूलाई पनि पढाउन अलिक मजा आउँछ धेरैजना हुनुभयो भने।
आजलाई अब यतिमा छुट्यौँ है त। अब भोलिको लागि हामी उयो गर्छौँ। अनि तपाईँहरू पनि आज पढाएको कुराहरूलाई एकचोटि मजाले हेरिदिनु होला। लिनक्सलाई सबैले इन्स्टल गर्नु होला आफ्नो कम्प्युटरमा VMwareमा होइन। अनि तपाईँहरूले अघि गरेको कुराहरू सबै एकचोटि रिभाइज गर्नु होला। यो भिडियो पनि अपलोड हुन्छ अहिले एकछिनमा। अनि भिडियोहरूलाई फेरि बुझ्नु भएन भने एकचोटि भिडियोमा फेरि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलमा चाहिँ यो भिडियो अपलोड हुन्छ अब 1 घन्टा पछाडि सबैले हेर्न सक्नुहुन्छ। अब आजलाई यति नै गरौँ न त है सबैजना। सर आशिष सर हजुर थोरै कुरा मेरो मनमा थियो, राखिदिनु जस्तो लाग्यो। हाम्रो IT अफेयर्स सर मेन सृजन नाम हो उहाँकै लागि मैले थोरै कुराहरू भन्न मन लाग्यो। एकदमै राम्रो ल्याब देखाउनु हो र उहाँले धेरै राम्रो ट्राई गर्नुभएको थियो र कम्प्युटरको केही अब इस्युको कारणले चाहिँ उहाँको ल्याब सक्सेसफुल फर्स्ट टाइम भएन, सेकेन्ड टाइम राम्रो गर्नुभयो। म चाहिँ भर्चुअलाइजेसनको थोरै कुरा थप्न चाहन्छु र कतिजनाको मनमा क्वेसन होला कि यो हामीले भर्चुअल बक्स वा VMware सिस्टम किन युज गर्ने त? सोच्नु त किन युज गर्ने? सबैले एकचोटि रिप्लाई दिनु त। के छ मनमा कि किन हामीले युज गर्यौँ होला? के साँच्चै जरुरी छ र? एकचोटि कमेन्ट गर्नु त, म नि हेरौँ भाइहरूले के सोच्नु भएको छ। म थोरै रिप्लाई हेर्छु। म चाहिँ अब एन्सर दिन्छु। भर्चुअल इन्भाइरोमेन्ट हामी किन सेटअप गर्छौँ भन्दाखेरि, मानौँ तपाईँले लिनक्स इन्स्टल गर्नु छ, विन्डोज 10 पनि इन्स्टल गर्नु छ होइन, 5-6 वटै लिनक्स इन्स्टल गर्नु छ। अब के 7-8 वटा नयाँ कम्प्युटर किन्ने त? त्यस्तो सम्भव छैन नि हो। त्यसकारण कस्ट इफेक्टिभको लागि हामीले भर्चुअल बक्स वा VMware इन्स्टल गर्छौँ के। भर्चुअल बक्स र VMwareले हामीलाई के गर्छ त? एउटा भर्चुअल ल्यापटप दिन्छ क्या, जसको मद्दतले चाहिँ हामी के गर्न सक्छौँ त? थुप्रै अपरेटिङ सिस्टमहरू इन्स्टल गर्न सक्छौँ। अर्को भनेको सेक्युरिटीको रिजनबाट पनि एकदमै इम्पोर्टेन्ट छ क्या, किनकि तपाईँहरूले क्र्याक एप्लिकेसन चलाउनुहुन्छ, ह्याकिङको ल्याबहरू गर्नुहुन्छ, रियल सिस्टममा गर्नुहुन्छ त हुन्न नि। तपाईँको डाटा लिक हुन सक्छ, क्र्याक एप्लिकेसनले गर्दाखेरि सिस्टमलाई असर गर्न सक्छ। त्यसै गरी हाम्रो सिस्टमको क्रिटिकल फाइलहरू ड्यामेज हुन सक्छ र कतिसम्म हुन्छ भन्दाखेरि रुटकिटहरू पर्ने धेरै चान्स हुन्छ क्या, र हामीले कम्प्युटर नै फाल्नुपर्ने हुन्छ, बन्दै बन्दैन क्या हो। त्यस्तो सेक्युरिटीको रिजन र कस्ट इफेक्टिभको कारणले हामीले के गर्छौँ त? भर्चुअल बक्स वा VMware इन्स्टल गर्छौँ। अर्को पनि टाइम सेभिङको लागि पनि हामीले भर्चुअल बक्स र VMware इन्स्टल गर्छौँ क्या। मानव एउटा साथीले ह्याकिङको ल्याब गरेर, त्यस्तै उसको हाम्रो कम्युनिटी छ क्या, 15-20 जना मेम्बरहरू छन्। मानव सबैजनाले ह्याकिङको ल्याब सेटअप गरिरहेछन्, एकजनाले मात्र राम्ररी गर्न सक्यो क्या, बाँकी सबैकोमा प्रब्लम आयो। त्यस्तो बेला के गर्ने त? सबैले हामी भर्चुअल बक्स वा VMware इन्स्टल गर्ने हो र जसकोमा सक्सेसफुल्ली ल्याब सेटअप भयो नि, त्यहाँबाट हामीले कपी गरेर सबैको भर्चुअल बक्स वा VMwareमा हामीले राख्न सक्छौँ। अब सबैजनाले के गर्नु परेन त? काली लिनक्स वा ह्याकिङको ल्याब नयाँ इन्स्टल गर्नु परेन क्या। एकचोटि हामीले इन्स्टल गरिसकेपछि त्यसलाई 50-100 हजारौँ कम्प्युटरहरूमा कपी गरेर राख्न सक्छौँ, अर्थात् पोर्टेबल हुन्छ। तर हामीले रियल सिस्टममा राखेको छौँ भनेदेखि के हुन्छ त? हामीले 1000वटा कम्प्युटर छ भनेदेखि 1000 चोटि नै नयाँ ल्याबहरू सेटअप गर्नु पर्यो क्या हो। यसरी चाहिँ टाइम सेभिङ गर्नको लागि पनि हाम्रो यो भर्चुअल ल्याबहरू सेटअप गरिन्छ क्या। 3टा कुरालाई ध्यानमा राख्नु होला। एउटा त भर्चुअल ल्यापटप पाउनको लागि पैसा बच्यो, अर्को भनेको हाम्रो
जति पनि टेस्टिङ गर्छौँ भर्चुअलमा गर्छौँ, सिस्टम सेफ भयो सेफ्टीको लागि पनि। त्यसै गरी हामीले टाइम पनि सेभ गर्न सक्यौँ। एउटाबाट हामीले कपी गरेर अर्कोमा लान सक्छौँ। हो, यस्तो हाम्रो धेरै फिचरहरू छन् क्या, जसले गर्दाखेरि हामीले VMware र भर्चुअल बक्स जस्ता सफ्टवेयरहरू इन्स्टल गर्छौँ। र एउटा कुरा ध्यान दिनु होला है, प्राय धेरैको कम्प्युटरमा हाम्रो VMware चल्दैन, किनकि यसले हाम्रो इन्टेलको भर्चुअलाइजेसन सपोर्ट गर्ने हार्डवेयर खोजिरहेको हुन्छ क्या। यदि हाम्रो त्यो इन्टेलको सीपीयूमा चाहिँ भर्चुअलाइजेसन फिचर दिएको छैन वा इन्टेलको सीपीयू बनाउने कम्पनीले हाम्रो त्यो फिचर राखेको छैन भनेदेखि त्यो कम्प्युटरमा चाहिँ पोसिबल छैन है। यति कुरा ध्यान दिनु होला। र कतिले बायोसमा अफ हुन्छ भन्नुभएको छ, कवि सरले एकदमै राम्रो क्वेसन भन्दा नि एन्सर दिनुभएको छ। किनकि हाम्रो फर्स्ट टाइम हामीले ल्यापटप किन्छौँ नि, त्यति बेला हाम्रो भर्चुअलाइजेसन अफ भएको हुन्छ क्या। तपाईँहरूले बायोसमा चाहिँ फर्स्ट टाइम गएर अन गर्नुपर्ने हुन्छ। ठिक छ, केही क्वेसनहरू छ भनेदेखि हाम्रो सरहरूले नै रिप्लाई दिनुहुन्छ। मैले नि सरहरूबाट सिकिरहेको छु, एकदम इन्स्पायरिङ हुनुहुन्छ। केही भन्नु छ भनेदेखि भनिहाल्नु। हजुर, मैले चाहिँ माइक अफ गरेको छु है। क्वेसन छ भनेदेखि सोद्धा हुन्छ, र जसलाई एन्सर थाहा छ उहाँले दिन सक्नुहुन्छ है। हामी सबैजना एकै हो है, हामी सबै लर्नर नै हो, सबै सिक्दै नै जाने हो क्या। कतिपय आइटीमा हामीले धेरै जान्ने पनि फेल भइरहेको हुन्छन्, किनकि हाम्रो यो आइटीमा चाहिँ सेम कुरा अरूले इम्प्लिमेन्ट गर्दा पनि मिस्टेक आउँछ क्या। अलि आइटी अलि हाम्रो धेरै नै एक्सपिरियन्स चाहिन्छ क्या, किनकि टेक्नोलोजीमा कहाँ के गल्ती हुन्छ थाहै हुँदैन क्या। कहिलेकाहीँ नेटवर्कमा प्रब्लम हुन्छ, कहिले हार्डवेयरमा फल्ट हुन्छ, कहिले सफ्टवेयरमा फल्ट हुन्छ। त्यसकारण तपाईँहरूले चाहिँ ह्याकिङ सिक्ने बेला चाहिँ सबै पार्टलाई राम्ररी कभर गर्नु होला है। नेटवर्क नछोड्नु होला, हार्डवेयर नछोड्नु होला, र पेन टेस्टिङ वेब त झन् छोड्नै भएन। यी सबै कुराहरू चाहिँ राम्ररी पढ्नु होला। कतिजनाले हार्डवेयर चाहिँ पढ्न छोडिदिनुहुन्छ, तर त्यस्तो नगर्नु होला है, किनकि तपाईँहरूले जति कुरा पनि है टेस्टिङ गर्नुहुन्छ, चलाउनुहुन्छ, लास्टमा चाहिँ हाम्रो हार्डवेयरमै गएर बस्छ क्या। कतै ऱ्याममै बस्छ, कतै हाम्रो हार्ड डिस्कमै बस्छ होइन। कतै न कतै हाम्रो ह्याकिङको हाम्रो भाइरसहरू, ट्रोजनहरू, वर्महरू सबै कुराहरू कहाँ बस्छन् त? रजिस्टरमा गएर बस्छन् क्या। त्यसकारण हामीलाई हार्डवेयरको राम्रो नलेज हुनुपर्छ, किनकि हाम्रो कम्प्युटर बिग्रियो अरे होइन। हामी अब ह्याकर हो, साइबर सेक्युरिटीको राम्रो नलेज भएको मान्छे हो, हामीले आफ्नो कम्प्युटर बिगार्यौँ रे, कतै बनाउन दियौँ। अब के ट्रस्ट छ कि त्यो मान्छेले हाम्रो कम्प्युटर बनाउँदाखेरि हाम्रो डाटाहरू चाहिँ लिँदैन होला, अब हाम्रो डाटाहरू चेक गर्दैन होला। कतिपय ठाउँहरूमा चाहिँ हामी त्यस्तो भन्न मिल्दैन है। अब मेरो इथिक्सले चाहिँ दिँदैन, त्यो बुझ्नु होला है तपाईँहरूले। मैले बनाउन दिनुहुन्छ, अनलक गरेर के कुराहरू टेस्टिङ हुन्छ, त्यो तपाईँहरूले नि बुझ्नु भएको छ। म चाहिँ अब यति भन्दै म्युट गर्न चाहन्छु है। कसैलाई के भन्नु छ भने हाम्रो टिमसँग सोध्न सक्नुहुन्छ। एन्ड थ्याङ्क यू है धन्यवाद सुभाष दाइले, सबैले जोइन गरिदिनु भयो। विवेक सरले राम्रो गाइड गर्नु भएको छ, हाम्रो टिम लिडिङ गर्नु भइरहेछ, एकदम मनैदेखि खुसी छ। र म चाहिँ थ्याङ्क यू भन्दै बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। ओके थ्याङ्क यू दाइ। अब चाहिँ के क्वेसनहरू छ भने तपाईँहरूले
च्याटमा लेख्न सक्नुहुन्छ, नभए चाहिँ अब हामीले सेसनलाई इन गर्छौँ र भोलि चाहिँ हाम्रो आशिष सरले एन्ड्रोइड ह्याकिङको ल्याबको सेसन दिनुहुन्छ र आजको लागि चाहिँ हामी यति नै गर्छौँ र तपाईँहरूको केही क्वेसन छ भने च्याटमा राख्दा हुन्छ, नभए चाहिँ हामी सेसन इन गर्छौँ। सोध्दै हुनुहुन्छ है, डार्क वेबको बारेमा कुरा गर्नु पर्दा चाहिँ हामीले नर्मल्ली युज गर्ने हामीले यो जुन इन्टरनेट सर्फ गरिरहेको छौँ त्यो चाहिँ हाम्रो सर्फेस वेब भयो। अर्को हुन्छ हाम्रो इन्टरनेटको अर्को भाग भनौँ, अथवा त्यस्तो चाहिँ त्यहाँनिर चाहिँ डार्क वेब भन्ने चाहिँ हाम्रो इलिगल कामको लागि युज हुन्छ त्यो दुनियाँ चाहिँ। र अर्को क्वेसन सोध्दै हुनुहुन्छ दाइ मोबाइल रुट गर्दा प्रब्लम आउन सक्छ भनेर। मोबाइल रुट गर्दा चाहिँ के हुन्छ भन्दा अब तपाईँले एजुकेसनल पर्पजको लागि चाहिँ एउटा छुट्टै आफ्नो फोनमा चाहिँ मोबाइल रुट गर्न सक्नुहुन्छ, तर डेली युज गर्ने फोनमा चाहिँ तपाईँहरूले अब मोबाइल रुट गर्नुभयो भने चाहिँ त्यहाँनिर अथवा एन्ड्रोइड अथवा आइओएस को चाहिँ हाम्रो जेल ब्रेक भन्ने हुन्छ, त्यो गर्नुभयो भने चाहिँ तपाईँको सिस्टमको सिक्युरिटी चाहिँ त्यहाँबाट चाहिँ अब सिस्टमको सिक्युरिटी चाहिँ जान्छ। त्यही भएर चाहिँ तपाईँहरूले रुट गर्दा चाहिँ अभियसली प्रब्लम आउन सक्छ। र डार्क वेबको बारेमा फेरि सोध्दै हुनुहुन्छ, इन्भाइट गरेँ। हेलो, मेरो साउन्ड ग्लिच भएको छ। ओके, सो आजलाई चाहिँ हामी सेसन यति नै गर्छौँ र आजको लागि हामीले सेसन इन गऱ्यौँ। यो क्वेसनहरू चाहिँ हामी रिजल्भ गर्दै जान्छौँ। मेरो इन्टरनेट कनेक्सन पनि स्लो भइरहेको छ, हाम्रो अरू मेन्टरहरू नि सायद इन्टरनेटको इस्यु आइरहेको छ, त्यही भएर चाहिँ हामी भोलि सेसन कन्टिन्यू गर्छौँ। ओके, थ्याङ्क यू सबैजनालाई। थ्याङ्क यू दाइ।